नमस्कार, गुमनाम कथाहरूमा यहाँलाई स्वागत छ। आज पनि अर्को एउटा उपन्यासको साथमा म आएको छु। उपन्यासको शीर्षक रहेको छ शालिनी र यो उपन्यास लेख्नु भएको छ कृपा अधिकारीज्यूले। र यो उपन्यासले तपाईँलाई कहीँ कतै रुवाउने छ, कहीँ कतै हँसाउने पनि छ र पक्कै पनि तपाईँलाई उपन्यास सँगसँगै डोर्याउनेछ। र उपन्यासको लेखिका कृपा अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यो उपन्यास शालिनी अब ढिलो नगरौँ, आउनुहोस् सुरु गरौँ। र सुरु गर्नुभन्दा अगाडि तपाईँलाई यो उपन्यासको बारेमा अलिकति म जानकारी पनि दिनको लागि चाहन्छु। यो उपन्यास जयकाली प्रकाशन प्रणाली गोङ्गबु काठमाडौँबाट प्रकाशित भएको हो र यसको भाषा सम्पादन देवेन्द्र नेपालीज्यूले गर्नुभएको छ र यसको पहिलो छपाई 2073 साल मङ्सिर महिनामा भएको हो र यस पुस्तकको सम्पूर्ण अधिकार कृपा अधिकारीज्यूमा रहेको छ। र अहिले मैले तपाईँलाई यसै उपन्यासको अडियोको रूपमा एउटा शिक्षाको रूपमा ल्याइरहेको छु र आउनुहोस् अब उपन्यास सुरु गरौँ। पहिलो शीर्षक रहेको छ प्रवेश। वर्षा त्याम सुनसान रात, बाहिर चकमन्न अँध्यारो छ, चिसो बढ्दै गइरहेको छ, झाउकिरीहरूको आवाज पनि कम हुँदैछ, बेला बेला कुकुरको भुकाई कानमा ठोक्किन्छ, टाढा टाढाको स्यालको हुइयाँ कानमा गुन्जिन्छ। उनी झ्याल नजिकैको बेडमा निस्तब्ध पल्टिरहेकी छिन्। झ्यालको पर्दा हल्लाउँदै बाहिरबाट एक छोका चिसो स्याट आएर उनको मुटुलाई छोएर गयो। उठेर झ्यालबाट बाहिर हेरिन्। आकाशमा ताराहरू टिलपिल टिलपिल गर्दै चम्किरहेका थिए। केही बेर आकाशतिरै हेरिरहन्। बिस्तारै कालो बादल आएर ताराहरूको मधुरो प्रकाशलाई छोप्दै गयो। अँध्यारो झनै गाढा देखियो। उनले सोचिन्, यो रात र दिन नहुँदो हो त सृष्टि कसरी चल्दो हो, कस्तो हुँदो हो हाम्रो दिनचर्या, प्रकृतिले कसरी आफैलाई व्यवस्थापन गरिरहेको होला। सायद यसैले मानिसहरू भगवान्को अस्तित्व स्वीकार गर्दछन्। कहिले नदेखे पनि, कहिले भौतिक दुनियाँमा भगवान्को अस्तित्व नभेटिए पनि। उनको मनभरि यस्तै अनेक तर्कनाहरू चलिरहेका थिए। 81 वर्षात यामको बादलले आफूलाई पोख्न थाल्यो। हावाहुरीसहित पानी धर्कियो। झ्यालका पर्दाहरू बेसरी हल्लिए। आकाश जोड जोडले गर्जिन थाल्यो। सारा सहर नै उज्यालो पार्ने गरी बिजुली चम्कियो। जोड जोडले दर्किरहेको पानीलाई झ्यालबाट हेर्दा हेर्दै उनलाई चिसोको वास्तै भएनछ। फेरि अर्को लामो स्वाट आएर पुरै शरीरलाई नै चिसो बनाएर गयो। उनी छसङ्ग भइन्। एक पटक त मुटु नै हल्लिए जस्तो भयो। ह्याङ्गरबाट न्यानो सल निकालेर टाउकोदेखि शरीरसम्म कमलङ्ग ओढिन् र फेरि झ्यालतिरै गएर उभिन्। पानी अलिकति पनि कम भएको थिएन। आकाश उसरी नै गर्जिरहेको थियो। बिजुली पनि चम्किरहेको थियो। उनले एक तमासले हेरिरहन् निष्पट्ट अँध्यारो रातलाई। केवल महसुस गर्न सक्थिन् उनी पानीको आवाज र चिसो स्याट। खै किन यसरी रोमाञ्चित भइरहेकी थिइन् उनी आज, उनी आफैलाई थाहा थिएन। 81 पल्लो कोठाको झ्यालबाट ठुलो आवाज आयो। उनी बेसरी तर्सिन्। पल्लो कोठाको झ्यालको सिसा खुल्लै रहेछ। हावाको तीव्र बहावले झ्यालको सिसालाई हल्लाइदिएछ। आज नानी र बाबु खाना खाइसकेपछि छिट्टै आफ्नो कोठामा गएका थिए। आज उनीहरू निकै खुसी पनि थिए। आज उनकी छोरीको एसएलसीको रिजल्ट आएको दिन। सबैजना खुसी थिए। हुन पनि उसले विशिष्ट श्रेणीमा एसएलसी पास गरेकी थिए। यो खुसीमा उनका नानी बाबुका बुवा, उनका हजुर मात्र थिएनन्। काम विशेषले केही दिनका लागि देश बाहिर गएका थिए।
त्यसैले यत्रो ठुलो खुसीमा उहाँ नहुँदा उनलाई कता कता नमिठो लागिरहेको थियो। त्यही पनि नानी बाबुको अगाडि उनले त्यो आफ्नो नरमाइलोपन देखाइनन्। छोरी पनि कता कता बुवाको अनुपस्थितिमा नरमाइलो मानेको महसुस गरिरहेकी थिइन्। उनले छोरीलाई सम्झाएकी पनि थिइन्, तिम्रो रिजल्ट यसै साता आउँछ भन्ने थाहा भएको भएदेखि सायद जस्तोसुकै महत्त्वपूर्ण काम भए पनि उहाँ बाहिर जानुहुन्थेन। अब बुवा आइसकेपछि हामी फेरि तिम्रा सबै साथीहरूलाई बोलाएर सेलिब्रेट गर्नेछौँ। र उनले यसो भनिसकेपछि छोरी पनि खुसी भएकी थिए। छोरो त सानै थियो, उनीहरूलाई खुसी देखेपछि उद्दङ्ग परिहाल्थ्यो। उनी टिभी हेर्दा हेर्दै छोराछोरीको कोठामा जानै बिर्सेकी थिइन्। नत्र त प्रत्येक दिन उनीहरू सुतिसकेपछि एकपल्ट झ्यालका पर्दा र सिसाहरू लगाउन अनि लुगा ओढाउन र पानी राखिदिनको लागि पुगेकै हुन्थे। आज उनी एकातिर छोरीको खुसी र अर्कोतिर सबै परिवारसँगै भएर पनि खुसी साट्नको लागि नपाएकोमा कहीँ कतै रुमल्लिरहेकी थिइन्। उनी पल्लो कोठामा गइन्। बत्ती बलि नै रहेको थियो, छोरी आनन्दसँग निदाइरहेकी थिए, छोरो भने अर्को बेडमा अप्ठ्यारो गरेर सुतिरहेको थियो। बच्चाहरू निदाइसकेपछि बाहिरको हावाहुरीको के वास्ता, मस्तसँग सुतिरहेका थिए। पहिले छोरोलाई सजिलो गरी सुताइदिन्, लुगा पनि टाउको छोप्पिने गरी ओढाइदिन्, श्वास फेर्नको लागि सजिलो होस् भनेर मुख भने खुल्ला छोडिदिन्। त्यसपछि छोरीको बेडमा पुगिन्, बिस्तारै निधार छामिन्। झ्यालबाट आएको चिसो स्याटले होला हिउँ जस्तै भएको थियो छोरीको टाउको। एकछिन टाउको सुमसुमाइरहन् र टाउको छोपिने गरी लुगा ओढाइदिन्। ऊ बिस्तारै चल्मलाई र कासी जुरुक्क उठे, मम्मी भन्दै अङ्गालो हाले र मम्मीको अङ्गालोमा बेरिएर लामो लामो श्वास फेरिरहे। छोरी किन तर्सेको, के भयो तिमीलाई, नराम्रो सपना त देखिनौ, उनले सोधिन्। होइन मम्मी, त्यस्तो केही पनि होइन, अब के पढ्ने होला भनेर सोचिरहेकी थिएँ, निदाइहालेछु अनि सपनामा बुवालाई देखेको थिएँ मैले। हो र, अनि के भयो, उनले हतारिँदै सोधिन्। मम्मी, मैले विशिष्ट श्रेणीमा एसएलसी पास भएको खबर सुन्ने बित्तिकै बुवा निकै खुसी हुनुभयो, तर के तर, मैले अब म लयर बन्छु, म ल पढ्ने, यो भनेको तर उहाँले तिमी त डक्टर बन्नुपर्छ भन्नुभयो। मम्मी, म डक्टर नबन्ने, म लयर बन्ने। ओके छोरी, तिम्रो बुवाले तिमीले जे चाहन्छौ त्यही पढ्न दिनुहुन्छ, त्यो त सपनाको कुरा न हो, उनी छोरीलाई सम्झाउँदै भन्छिन्। तर मम्मी, हजुरले मेरो सपोर्ट गर्नुहोस् है त, छोरी जे चाहन्छ त्यही पढ्नको लागि दिनुहोस् भनेर। छोरी, म तिम्रो सपोर्ट नगरौँला त, त्यही पनि तिम्रो बुवाले तिम्रो चाहना अवश्य बुझ्नुहुनेछ, किनकि उहाँले पनि आफूले पढ्न चाहेको विषय पढ्न पाउनु भएको थिएन, परिवारको जिद्दीको कारण उहाँले डक्टर पढ्नु भएको थियो। हो मम्मी, त्यसो भए बुवाले मलाई डक्टर नै पढ्नको लागि जिद्दी गर्नुभयो भनेदेखि यो कुरा निकाल्नु है त। ओके छोरी, अब रात पनि निकै छिपिसक्यो, तिमी राम्रोसँग सुत, बाहिर पनि निकै चिसो बढेको छ, सिरक राम्रोसँग ओढेर सुताइ, नत्र चिसोले फेरि भोलि टाउको दुख्छ नि। ओके मम्मी, गुड नाइट। गुड नाइट छोरी। उनी आफ्नो बेडरुम आइन्, फेरि झ्यालनिर गइन्। पानी निकै कम भइसकेको थियो, अलिअलि छिट्याइरहेको थियो, चिसो स्याट भने उसरी नै चलिरहेको थियो। वर्षायाममा यसरी चिसो स्याट चलेको उनलाई थाहा थिएन। दिनहुँ रेडियो, टिभी र पत्र पत्रिकाहरूमा जलवायु परिवर्तनको समाचार भने सुन्ने गरेकी थिइन्, सायद त्यसैको प्रभाव होला यही भन्ने सोचिन्। मोबाइलमा घन्टी बज्यो, मोबाइलको स्क्रिनमा आँखा लगाइन्, विदेशको नम्बर थियो, हतारिँदै उठाइन्। हेलो,
उताको आवाज कानमा गुन्जियो। हजुर, ए मेरो हजुर, उनी लाडिँदै बोल्छिन्। ए मेरी हजुर, उताबाट पनि उस्तै आवाज दोहोरियो। म अहिले थाइल्यान्डको बैंकक एयरपोर्टमा छु, अब 12:30 को फ्लाइटमा आउँछु। म साँच्ची एसएलसीको रिजल्ट आएछ नि है, मेरी छोरी पक्कै पनि डिस्टिङसन नम्बर ल्याएर पास भइनु होला नि, होइन? हो हजुर, हाम्रो एउटा सपना पुरा भएको छ। म नहुँदा नरमाइलो त मानिनन् नि, खुसी भएर सुत्न लगाऊ है, म भोलि आएपछि सेलिब्रेट गर्नेछु। हस् मेरो हजुर, राम्रोसँग आउनुहोस् है। फोन राखिन्, झ्यालका सिसा राम्रोसँग लगाइन्, पानी फेरि दर्किन सुरु गरेको थियो, पर्दाहरू पनि लगाइन्, ड्रेस चेन्ज गरिन्, नाइट ड्रेस लगाइन्। ह्याङ्गर नजिकैको टी टेबलमाथि राखिएको छोरीको एसएलसीको मार्कसिटमा उनका आँखा पुगे र अडिए। केही बेर हेरिरहन्, एक्लै मुस्कुराइन्। उनी आफै विशिष्ट श्रेणीमा पास भए जस्तो मनभरि खुसी उर्लेर आयो। आफ्नो सपना छोराछोरीले पुरा गर्दा कुन बाबुआमाको मन खुसीले नभरिँदो होला र? पक्कै पनि खुसीले उर्लिएर आएको थियो उसको मन पनि। टेबलको मार्कसिट हातमा लिइन्, निकै बेर सुमसुमाइन्। प्रत्येक विषय र छोरीले प्राप्त गरेको नम्बर दोहोऱ्याइ तेह्राई हेरिरहन्। मार्कसिटलाई पनि सँगै लिएर बेडमा गइन्, एकपटक फेरि चुम्बन गरिन्। छट्ट उनलाई आफ्नो अतीत याद आयो, यसरी नै चुमेकी थिइन् उनले आफ्नो मार्कसिटलाई प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण हुँदाखेरि। बिस्तारै उनी अतीततिरै रुमालिन पुगिन्, अतीतका कुराले उनलाई डोर्याउन थाले, उनी लहरिन थालिन्। कलेजको पहिलो दिन, शालिनी साथीहरूसँगै ठुलो गेट पार गरेर भित्र छिरिन्। जिन्दगीको एउटा फलामे ढोका पार गरेर फेरि अर्को फलामे ढोकाभित्र बन्द हुँदै थिइन्। प्रथम श्रेणीमा एसएलसी पास गरेपछि भुइँमा खुट्टा थिएनन् उनका। सायद जीवनका यस्तै ससाना खुसीले नै मानिसले सिङ्गो जिन्दगी बितेको पत्तै पाउँदैन। तारा र वर्षा, शालिनीका बाल्यकालदेखिका मिल्ने साथीहरू, अझ भनौँ उनका सबैभन्दा मिल्ने साथीहरू, उनीहरूले एसएलसी पनि सँगै पास गरेका थिए अनि कलेज पनि एउटै रोजेका थिए। तर शङ्का र विषय मात्र फरक, सत्र पनि एउटै, बिहानी सत्र। शालिनी साइन्स पढ्न थालिन्। एसएलसी प्रथम श्रेणीमा पास गरेको हुनाले साइन्सभन्दा अरू विषय पढ्ने हुन्न भन्ने सोच थियो त्यो बेला, र अझै पनि छ। तारा र वर्षा मानवीय संकायमा भर्ना भएका थिए, विषय ऐच्छिक नेपाली। पृथ्वीनारायण बहुमुखी क्याम्पसको गेट पार गरेर उनीहरू भित्र छिरिसकेका थिए। त्यो बेला पोखरामा पढ्ने अधिकांश विद्यार्थीहरूको रोजाइको क्याम्पस थियो पृथ्वीनारायण बहुमुखी क्याम्पस, अर्थात् पिएन क्याम्पस। त्यो बेला अहिलेको जस्तो छ्यास छ्यास्ती उच्च माविहरू कहाँ हुनु र? अझ साइन्स पढ्नको लागि त अरू विकल्प नै थिएन। कलेजको पहिलो दिन भएकोले होला उनीहरू रन भुल्न परे, कता जाने, के गर्ने, केही मेसो पाउन सकेनन्। विद्यार्थीको हुल पनि कति हो कति। ऊ बेला गाउँ गाउँमा उच्च माविहरू खुलेकै थिएनन्। पोखरा वरिपरिका जिल्लाबाट अधिकांश विद्यार्थीहरू पिएन क्याम्पसमै पढ्नको लागि आउँथे, अलि हुने खानेहरू मात्रै काठमाडौँतिर लाग्थे। तारा र वर्षा आफ्नो भवनतिर लागे, शालिनी एक्लै भइन् र केही बेर अल्मलिइन्। एकछिनपछि साइन्स पढाइ हुने भवन खोजिन्, बल्ल बल्ल फेला पारिन् र हतार हतार क्लासमा छिरिन्। सर क्लासमा आइसक्नु भएको थियो, वरिपरि नजर डुलाइन्। सबै साथीहरू नौला थिए, कसैसँग चिनजान थिएन, अझ केटाहरूको मात्र बाहुल्यता थियो। केटीहरू यस्तै 5-7 जना मात्रै थिए। केटीहरू बसेको बेन्चमा पुगेर बसिन्। पहिलो पिरियडको क्लास सकेर सर निस्किनुभयो।
पहिलो दिन भनेर खासै पढाई पनि भएन। सर निस्किने बित्तिकै कोठाभरि विद्यार्थीहरूको चर्को आवाज बढ्यो। सबैजना एक आपसमा परिचय गर्न थाले। सबैसँग परिचय गर्दा गर्दै दोस्रो पिरियडको समय सकियो। खै किन हो दोस्रो पिरियडको क्लास लिन कुनै सर आउनु भएन। तेस्रो पिरियडमा अर्को सर आउनुभयो, उहाँले पनि पढाउनु भएन, सबैसँग परिचय मात्रै गर्नुभयो। साइन्स पढ्ने विद्यार्थीहरू अलिक कम हुने भएकोले परिचय गर्न भ्याउनुभयो। अरू संख्यामा त विद्यार्थी संख्या धेरै हुने भएकोले त्यो पनि कहाँ सम्भव हुन्थ्यो र। चौथो पिरियडको समयमा केही साथीहरू आएर भोलिको दिन नयाँ साथीहरूलाई स्वागत कार्यक्रम राखेको जानकारी गराएर गए। 11 बजेतिर सबै बाहिर निस्किए। विद्यार्थीहरूको भिडमा उनले तारा र वर्षालाई खोज्न थालिन्। निकै बेर खोजिन्, भेटिनन्। कलेजको गेट नै पुगेकी थिइन्। 81 तारा र वर्षा उनको नाम लिएर चिच्याउँदै त्यहाँ आइपुगे। के भयो, पागल भयो कि क्या हो, उनले आँखा तर्दै भनिन्। अनि हामीलाई छाडेर एक्लै घर जान आँटे कि, उनीहरूले एकै स्वरमा भने। तिमीहरूलाई थाहा छ मैले कति खोजेँ, आफै हराउँछन्। अनि हामीले पनि त तँलाई नै खोजिरहेका थियौँ। कति हुनु विद्यार्थीहरू पनि, हाम्रो त क्लासमै 400 जति थियो होला है वर्ष, ताराले भने। अँ तिमीहरूकोमा मात्रै थियो होला नि, हाम्रोमा चाहिँ थिएनन्, उनी खुर्की लाउँदै बोल्छिन्। साइन्समा त 50 पनि हुँदैनन् रे भन्दै थिए त, वर्षा बोली। ल भयो केटी हो, यो कुरा छोडौँ, बेसरी भोक लागिसक्यो, बरु बाहिर गएर केही खाऊ न, उनले प्रस्ताव राखिन्। उनको प्रस्ताव सहजै पारित भयो। उनीहरू बाहिर आएर एउटा सानो खाजा खाने होटलमा छिरे र सेलरोटी र तरकारी खाए। अनि कलेजको पहिलो दिनको सम्झनालाई मनभरि सङ्घालेर घरतिर लागे। पामे, शालिनीको गाउँ, तारा, वर्षा र शालिनीको गाउँ, अर्थात् उनीहरू सबैको गाउँ, पोखरा सहरको नजिकै रहेको अति सुन्दर ठाउँ। शालिनी घर पुगेर सरासर कोठामा गइन्, ब्याग राखेर ड्रेस चेन्ज गरिन् र भान्सा कोठामा छिरिन्। खाना चिसो भइसकेको थियो, भर्खरै खाजा खाएर आएकोले होला त्यति भोक पनि थिएन। यतिकैमा शालिनीकी मम्मी झुल्की हाल्नुभयो, खै कता जानुभएको थियो, कता जानुभएको थियो भनेर पनि सोधिनन् शालिनीले। मम्मी आफैले सोध्नुभयो, कति बेला आयो छोरी, भोक लागेको होला, म खाना तताइदिन्छु है। मैले त साथीहरूसँगै खाजा खाएर आएको मम्मी, खासै भोक छैन, उनी भन्छिन्। ल ल थोरै भए पनि खाऊ, अनि आज आमा छोरी भएर करेसामा तरकारी लगाउनु छ। हुन्छ मम्मी, मम्मीले खाना तताइदिनु भयो। मम्मीले पस्केर दिएपछि नमिठो हुने त कुरै भएन, भोक छैन भने पनि सदाकै जति खाना खाइन् उनले। शरद ऋतुको आगमन हुँदै थियो, घाम अति नै प्यारो लाग्ने। आमा छोरी भएर केही बेर घाममै आराम गरे। घाम माछा पुछ्रेको शिरमा पुग्न थालेपछि आमा आत्तिदै उठ्नुभयो। ल सागको बिरुवा सार्नु थियो, भुसुकै निदाएछ, ल उठ छोरी, त्यति सागका बिरुवा सारिहालौँ। मम्मी उठेपछि शालिनी पनि सँगसँगै उठिन्। घडीले 4 बजाइसकेको थियो। आमा छोरीले सागका बिरुवा सारिरहेका थिए। शालिनीको भाइ पनि स्कुलबाट आइपुग्यो। शालिनीको घरको मिल्ने साथी त्यही भाइ त थियो। सानो परिवार, बाबा, मम्मी, शालिनी र एउटा भाइ, जम्मा 4 परिवार थियो उनीहरूको, सानो अनि सुखी परिवार। भाइ स्कुलबाट आएपछि मम्मीले समर्पणलाई खाजा बनाएर देऊ ए भन्दै शालिनीलाई पठाउनु भयो। उनी करेसाबाट निस्कँदै थिइन्। शालिनीका बुवा पनि आइहाल्नुभयो। सधैँ स्कुल छुट्टी भएपछि चिया पसलमै राजनीतिका गफ गरेर साँझ मात्र घर फर्कने शालिनीका बुवा आज भने समयमै घर आउनु भएको थियो। रञ्जितलाल, शालिनीका बुवा,
समर्पण र शालिनीका बुवा। जमानाका 10 पास मात्र हुनुहुन्थ्यो उहाँ, तर पनि शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो। गाउँ नजिकैको स्कुलमा प्रावि तहमा पढाउनुहुन्थ्यो। उहाँले जहिले सन्तानलाई असल शिक्षा दिनुपर्छ भन्नुहुन्थ्यो। बुवाकै कारणले त शालिनीले प्रथम श्रेणीमा एसएलसी पास गरेकी थिइन्। प्रथम श्रेणीमा एसएलसी पास गर्ने गाउँकै पहिलो केटी थिइन् शालिनी। भान्सामा पुगेर शालिनीले सबैलाई खाजा बनाइन्। मम्मी पनि काम सकेर आउनुभयो। सबै परिवारले खाजा खाए। बुवाले कलेजको पहिलो दिनको अनुभवबारे शालिनीसँग सोध्नुभयो। शालिनीले आफूलाई लागेको कुरा बताइन्। बुवाले उनलाई राम्रोसँग पढ्नको लागि प्रोत्साहन गर्नुभयो। त्यसो त कहिले पो उहाँले शालिनीलाई प्रेरणा दिनको लागि कन्जुसाई गर्नुभएको थियो र आज पनि कलेज जीवनको बारेमा धेरै कुरा बताउनुभयो। केही बेरको बसाइपछि समर्पण र शालिनी पढ्न थाले। शालिनीले एकछिन समर्पणको गृह कार्य हेरिदिन् अनि आफ्ना पुस्तकहरू लिएर बसिन्। आमा उही सधैँको घरधन्दामा व्यस्त हुनुभयो। बुवा रेडियो पटार्न थाल्नुभयो। गाउँघरको चलन, बेलुकाको खाना छिट्टै खाने, साँझको 7:30 बजेको हुँदो हो। मम्मीले खाना खान बोलाउनु भयो। समर्पण कापी किताब यत्तिकै छोडेर हिँडिहाल्यो। बच्चै थियो, जति सम्झाए पनि नलाग्ने। शालिनीले नै किताब कापी मिलाएर राखिदिन् अनि भान्सामा पुगेर मम्मी बुवासँग कुरा लगाइदिन्। समर्पण केही बेर शालिनीसँग रिसाएको जस्तो गर्यो। खाना खाने बेला उनको नजिक पनि परेन। खाना खाइसकेपछि फेरि उनकै नजिकै आएर बस्यो। आखिर उनलाई शालिनीको माया चाहिन्थ्यो नै। शालिनी बिना कसरी बस्न सक्थ्यो र? खाना खाएर केही बेर आराम गरिसकेपछि दिदीभाइ आफ्नो कोठामा गए। बुवा मम्मी घर व्यवहारका कुरा गर्दै हुनुहुन्थ्यो। शालिनीलाई पनि सुन्न मन थियो, तर समर्पणले कोठामा जाऊ भनेर जिद्दी गर्नको लागि थाल्यो। बुवा मम्मीले पनि बिहान सबैले कलेज जानुपर्ने होला, जाऊ सुत, यही भन्नुभयो। उहाँहरूको कुरालाई शालिनीले टार्न सकिनन् अनि कोठामा आएपछि समर्पण सुतिहाल्यो। शालिनीले एकछिन पुस्तक पल्टाइन्। एसएलसी दिने बेलासम्म यति ठुला पुस्तक देखेकै थिएनन्। पुस्तक देखेर साइन्स पढ्न सक्दिनँ कि जस्तो पनि लाग्यो उनलाई। फेरि सोचिन्, आखिर सबैले पढिरहेकै त छन्, मैले पनि कसो नसकौँला र? पुस्तकहरूलाई ब्यागमा मिलाएर राखिन्। बिहान सबैले कलेज हिँड्नु पर्थ्यो। बेलुका नै पुस्तक मिलाएर राखियो भनेदेखि बिहान अलिकति ढिलोसम्म सुत्न पाइने एउटा आशा पनि थियो उनलाई। बेडमा गएर पल्टिन्। आँखाभरि कलेजको पहिलो दिनको तस्विर नाच्न थाल्यो। आज हिजो जस्तो गाह्रो भएन उनीहरूलाई। आफ्नो क्लासतिर लागे। तारा र वर्षा एकातिर, शालिनी अर्कोतिर। कलेजका सुरुवाती दिनहरू थिए। शालिनीले आफूलाई अलि स्वतन्त्र महसुस गर्दै थिइन्। स्कुलमा जस्तो कडा अनुशासनको घेरा थिएन। त्यस्तो महसुस नै भएको थिएन शालिनीलाई। सायद एसएलसी पास गरेर कलेजमा पाइला टेक्दाका ती सुरुवाती दिनहरूमा सबैलाई यस्तै लाग्दो हो। क्लासमा पुगिसकेपछि पहिलो दिन परिचित भएका सबै साथीहरूलाई हाई भनिन्। केही बेरमै घन्टी बज्यो। सर आउनुभयो, बाबुराम पोखरेल, बायोलोजी पढाउन। आजसम्म नपढेका नसुनेका कुराहरू थिए। गाह्रो पनि लाग्यो उनलाई। बिस्तारै बानी पर्छ भनेर सम्झाउनु भयो बाबुराम सरले। अति नै मिजासिलो स्वभावको हुनुहुन्थ्यो उहाँ। 2 दिनमै क्लासका सबैको मन जितिसक्नु भएको थियो। तेस्रो पिरियडमा शङ्कर शर्मा सरले फिजिक्स पढाउँदै हुनुहुन्थ्यो। 10 मिनट जति भएको थियो होला। बाहिर चर्को आवाजमा गीतहरू गुन्जिन थाले। केही साथीहरू आएर आज स्वागत कार्यक्रम छ, सरले आजको क्लास यहीँ रोक्नु पर्यो, यही भनेर अनुरोध गरे। सरले अलि निराश हुँदै क्लास छोड्नुभयो।
क्लासबाट सबै बाहिर निस्किए। शालिनीले तारा र वर्षालाई खोज्न थालिन्। त्यो भिडमा कहाँ भेट्नु? आज त आफ्नै क्लासका केही केटीहरूसँग पनि राम्रै दोस्ती भइसकेको थियो उनको। प्रिया र आयसाले शालिनीको हात समाएर उता गएर बसौँ भन्दै लिएर गए। उनी पनि उनीहरूसँगै पछि पछि लागिन्। तर पनि वरिपरि कतै तारा र वर्षा छन् कि यो भनेर उनका आँखाहरूले उनीहरूलाई नै खोजिरहेका थिए। स्वागत कार्यक्रमको रौनक बढ्दै थियो। होटिङ र तालीले गुन्जयमान थियो कलेज परिसर। उद्घोषकले स्वागत मन्तव्यका लागि आइएससी दोस्रो वर्षमा अध्ययनरत अनिश राणालाई मञ्चमा आमन्त्रण गरे। अनिश मञ्चमा उक्लने बित्तिकै हुटिङ र तालीको गुन्जन तोप्पर भयो। उनले स्वागत मन्तव्यसँगै वर्तमान देशको परिस्थिति र विद्यार्थीहरूका हक र हितका कुराहरू निकै राम्रोसँग बोले। उनी बोल्दा प्रत्येक वाक्यको अन्त्यसँगै तालीको घटघटाहट सुरु हुन्थ्यो। देश बहुदलीय व्यवस्थाको सुरुवाती चरणमा गुज्रिँदै थियो, त्यसैले पनि उनको भाषणबाट प्रभावित नहुने सायदै थियो होला। कविता, गीत, मुक्तक र गजल सुनाउनको लागि थुप्रै विद्यार्थीहरू मञ्चमा चढे। यतिकैमा शालिनीसँगै साइन्स पढ्ने रुबीलाई नृत्यका लागि उद्घोषकले मञ्चमा बोलाए। रुबीको नृत्यले एकपटक माहौल नै अर्कै बनाइदियो। स्वागत कार्यक्रम दिउँसोको 3 बजे मात्रै सकियो। घरमा 11 बजे कलेज छुट्छ भनेकी थिइन् शालिनीले। मम्मी चिन्ता गरेर बसिरहनु भएको थियो होला। शालिनीले भिडमा तारा र वर्षालाई खोज्न थालिन्। गेटतिर हेरिन्, पछाडिबाटै चिनिहालिन्। गेट नेरै पुगिसकेका थिए तारा र वर्षा। उनीहरू हिजो चिच्याए जसरी नै चिच्याइन्। लामो लामो श्वास फेर्दै नजिक पुगिन्। महारानीले त हिजो हामीलाई खुब थर्काउनु भएको थियो त चिच्याए भनेर, आज आफै पागल हुनुभयो कि क्या हो? उनीहरूले हिजोको बदला लिइहाले। हिजोको कुरा हिजै सकिहाल्यो नि, पास्ट इज पास्ट। साँच्चै अघि कार्यक्रम हुँदा तिमीहरू कहाँ थियौ? कम्ता खोजिन मैले, शालिनीले भनिन्। खोज्नु भयो होला नि, अब त कलेजमै साथीहरू पाएपछि हामीले के वास्ता गर्नुहुन्थ्यो? हामीले नदेखा हो र, ताराले फेरि पनि सटाएर हाने। मैले खोजेको हो तर भेटिनँ। त्यत्रो भिडमा कसरी देख्नु? तिमीहरू नै भन न, शालिनीले स्पष्टीकरण दिइन्। हामीले पनि खोजेको हो तर तँलाई भेटेनौ। जाउँ अब घर, ढिलो भइसक्यो, घरमा मम्मी कराउनुहुन्छ, वर्षाले कुरा मिलाई। कलेजबाट बाहिर निस्केपछि चौचौ किनेर चपाउँदै हिँड्न थाले उनीहरू। बाटोभरि कलेजको कार्यक्रमकै कुरा भए। तारा र वर्षाले पनि अनिशको भाषणको कुरा गरे। सायद सबैलाई प्रभाव पारेको थियो अनिशको भाषणले। दोबाटोमा पुगेपछि उनीहरू आफ्नो आफ्नो घरतिर लागे। समयका वेगहरू यसरी नै दौडिरहेका थिए। सिसिरियमको हुस्से मौसमबाट पृथ्वी स्वतन्त्र देखिन थालेको थियो। वसन्त ऋतुको प्रभाव पृथ्वीमा विस्तार हुँदै थियो। सुकेका खहरे र खोलानालाहरूमा पनि वसन्तले खुसी ल्याइदिएको थियो। तडपेर बसेका वन जङ्गलका रुख बिरुवाहरू पनि खुसीले फुरुङ्ग भएका थिए। धेरै वर्षपछि परदेशबाट फर्केर आउने मायालुको आगमनमा एउटी प्रेमिकाले खुसी व्यक्त गरे जस्तै पोखरा नगरी पनि कान्तिमय देखिन थालेको थियो। बिहानीको अनमोल प्रभावमा माछापुछ्रे हिमाल पनि सुन्दर भएर टल्किरहेको थियो। कलेज आउने जाने क्रमसँगै समय व्यतीत भइरहेको थियो शालिनी र उनका साथीहरूको। कलेज जानु आउनु, घरमा मम्मीलाई घरधन्दामा सहयोग गर्नु र भाइलाई गृहकार्य गर्न सघाउनु शालिनीको दिनचर्या थियो। एक दिन कलेजमा अन्तिम पिरियडको सर आउनु भएन। शालिनी कलेजबाट एक्लै निस्किन्। क्लासका मिल्ने साथीहरू लाइब्रेरीतिर लागे। उनलाई लाइब्रेरी जानको लागि मन लागेन। कलेजभित्र एउटा सानो प्रतीक्षालय थियो। शालिनी बेला बेला तारा र वर्षालाई पर्खेर त्यही प्रतीक्षालयमा बस्ने गर्थिन् र उनीहरू पनि। आज पनि उनीहरूलाई पर्खेर बसिरहेकी थिइन् शालिनी। 81 केही परबाट अनिश आउँदै गरेको देखिन् उनले। हातमा मोटरसाइकलको हेलमेट थियो। स्वागत कार्यक्रमपछि उनले अनिशलाई कलेजमा देखेकै थिएनन्।
हेर्दा हेर्दै अनिश नजिकै आइपुग्यो। अनिशसँग शालिनीका आँखा जुते। अनिशले केही बेर हेरिरह्यो। शालिनीलाई अलिक अप्ठ्यारो पनि लाग्यो। उनले शिर झुकाइन्। अनिश शालिनीसँग बोल्न खोज्यो तर बोल्न सकेन। त्यति धेरै विद्यार्थीहरूको माझमा घन्टौँ भाषण गर्ने मान्छे आज शालिनीसँग बोल्न खोजेर पनि ऊ बोल्न सकेन। अनिश मुसुक्क मुस्कुराएर मोटरसाइकल पार्किङतिर लाग्यो। पर पुगेर फेरि फर्केर हेऱ्यो। शालिनीले पनि उसलाई नै हेरिरहेकी थिइन्। अनायसै शालिनी पनि मुस्कुराइन्। 11 बज्न केही समय बाँकी नै थियो। शालिनीले तारा र वर्षा आउँदै गरेको देखिन्। प्रिया र आयसा पनि अलि पर झुल्किए। केही बेरमै चारैजना शालिनीको नजिक आए। म्याडमले कसलाई कुरेर बस्नुभयो कुन्नी? लाइब्रेरी जान फुर्सद नहुने, यहाँ आएर 1 घन्टा पर्खेर बस्न सक्ने? प्रियाले तिरहानी। होइन के, आज मलाई एक्लै बस्न मन लागेर नि। कसलाई कुर्नु नि, तिमीहरूलाई नै कुरे कि? शालिनीले स्पष्टीकरण दिइन्। हाम्रो त नाम मात्र त होला, नत्र यो यत्तिका समयसम्म कसरी एक्लै यहाँ बस्न सक्थे? पक्कै कसैको हातमा हुनुपर्छ। कलेजमा कसैसँग मन साटियो कि क्या? ताराले आफ्नो छुच्चोमुख चलाइहाले। भयो भयो, धेरै जोक नगरे केटी हो। घर जान ढिला भइसक्यो, उनीहरूलाई नै कुरेर बसिरहेको छु अनि उनीहरू नै नाना थरी कुरा गर्छन्। हेर्न, अबदेखि त लास्ट पिरियड खाली भयो भनेदेखि एक्लै घर गइदिन्छु, कसैलाई कुर्दिनँ। शालिनीले घुर्की लगाउँदै भनिन्। सरी यार, नरिसान, यो त यत्तिकै रिसाइहाल्छ भने, हामीले त जोक पो गरेको त। वर्षाले कुरो मिलाई र चारैजना कलेजबाट बाहिर निस्किए। प्रिया र आयसाको बस आइहाल्यो। उनीहरू बसमा चढे। शालिनी, तारा र वर्षा बस नआउन्जेल परसम्म हिँडौँ भनेर बिस्तारै कुरा गर्दै हिँड्न थाले। केही बेरमै उनीहरूको रुटको बस पनि आयो। तिनैजना बसमा चढे। शालिनीले घरमा पुगेर खाना खाइन् अनि पढ्न थालिन्। साइन्सका ठेलीहरू जो देख्दा पनि डर लाग्थ्यो पहिले, अहिले बानी पार्दै गएको थियो उनलाई। मान्छेले जे मन लगाएर गर्यो त्यसमै आनन्द आउँछ क्यारे सायद। शालिनीलाई पनि साइन्सका ठेलीहरू पल्टाउँदा नै आनन्द आउन थालेको थियो। घरमा मम्मीलाई काममा सघाउन नपरेको दिन उनी दिनभर नै पढेर बस्थिन्। आज भने केही बेर पुस्तक हेरिसकेपछि प्रतीक्षा लयको तस्विर आँखा वरिपरि नाच्न थाल्यो। पढेर बसिरहनै सकिनन्, कोठाबाट बाहिर निस्किन्। 2 महिना जति भएको थियो शालिनीका बुवाले बाटो नजिकै नयाँ घर बनाएको। घरकै एउटा सटरमा सानो किराना पसल थियो। दिउँसोमा मम्मी फुर्सदमा हुने भएकोले मम्मीका लागि पसल राखिदिनु भएको थियो उनका बुवाले। बिहान बेलुका बुवाले नै हेर्नुहुन्थ्यो। बुवाका साथीहरू जम्मा हुन्थे, राजनीतिका विकासका कुरा गर्थे। कहिलेकाहीँ पढ्न अल्छी लागेर पसलमा पुग्दा सुन्ने मौका पाउँथिन् शालिनीले पनि। तर बुवाले धेरै बेर बस्नै दिनुहुन्नथ्यो उनलाई, पढ्न जाऊ भनेर भित्र पठाइहाल्नुहुन्थ्यो। र कोठाबाट निस्केर उनी पसलमा पुगिन्। मम्मी र गाउँका केही आन्टीहरू हुनुहुन्थ्यो पसलमा। केही बेर उहाँहरूकै कुरा सुनेर बसिन्। साँझ पर्यो, बुवा र भाइ सँगसँगै आए। स्कुल त फरक थियो तर बाटोमा भेट भयो होला। बुवा आउने बित्तिकै शालिनी र समर्पणलाई पढ्न पठाइहाल्नुभयो। मम्मी पनि पसलबाट घरधन्दामा निस्किनुभयो। शालिनी र समर्पण कोठामा आए। केही बेर भाइसँगै झिस्किएर बसिन् शालिनी। उनलाई पढ्ने मन लागेको थिएन। केही बेर भाइसँग झिस्किएपछि उसको गृहकार्य गर्न सघाइन्। मम्मीले खाना खान बोलाउनु भयो। सबै परिवारले खाना खाए। खाना खाएपछि कोठामा आएर सुतिहालिन् शालिनी। तर के को निन्द्रा लाग्नु? उही अनिशको कुरा मनभरि आइरह्यो। किन बोल्न खोजेर पनि नबोलेको होला? के उसले मलाई आजभन्दा पहिले पनि देखेको थियो होला त? यस्तै यस्तै प्रश्नहरू उनको मनभरि उब्जिए। अनिशकै कुरा मनमा खेलाउँदा खेलाउँदै कति बेला निदाइन् पत्तै भएन।
शालिनी कलेजको क्यान्टिनमा थिइन्, साथीहरूसँग थिइन्। तारा, वर्षा, प्रिया र आयसा थिए। कलेजमा उनीहरूको निकै राम्रो दोस्ती थियो। उनीहरू हरेक कुरा सँगसँगै गर्थे, एक अर्काका मनका कुराहरू साटासाट गर्थे। शालिनी भने अलिकति अन्तर्मुखी स्वभावकी भएकीले आफ्ना कुराहरू त्यति चुहाउँदिन थिइन्। भर्खरै खाजाको अर्डर गरेका थिए उनीहरूले। शालिनीले पल्लो टेबलमा नजर लगाइन्। अघिदेखि नै अनिश र देव खाजा अर्डर गरेर बसिरहेका थिए। देव शालिनीको घर नजिकैको छिमेकी थिए। शालिनीले उनलाई सानैदेखि दाई भनेर सम्बोधन गर्थिन्। उनले भन्दा एक वर्ष अगाडि नै गण्डकी बोर्डिङ स्कुलबाट विशिष्ट श्रेणीमा एसएलसी पास गरेका थिए देवले। पहिले त काठमाडौँ पढ्न जाने कुरा सुनेकी थिइन् उनले, तर खोइ किन हो पछि पिएन क्याम्पसमै साइन्स पढ्न थालेका थिए देवले। सायद बाबा मम्मीले आफूदेखि टाढा राखेर पढाउन मान्नु भएन होला। शालिनीले त्यता हेरिसकेपछि देवदाईले हात हल्लाए। शालिनीले पनि साथीहरूले नदेख्ने गरी हात हल्लाइन् र पुनः आफ्नै लयमा फर्किन्। साथीहरू गफमा मस्त थिए। शालिनीले फेरि एकपटक पल्लो टेबलतिर हेर्ने चमर्को गरिन्। उनीहरूको खाजा आइसकेको थियो, खाँदै थिए। अनिश शालिनीतिर हेरेर मुस्कुरायो। शालिनी पनि नमुस्कुराइकन बस्न सकिनन्, हल्का मुस्कुराएर फेरि अगाडि फर्किन्। शालिनीको व्यवहारलाई ताराले नोटिस गरिरहेकी थिए। उसले शालिनीतिर हेरेर हल्का इसारा गरे, तर शालिनी केही थाहा नपाए जस्तो गरेर नबोली बसिरहन्। उनको अनुहार भने रातो पिरो भइसकेको थियो। खाजा आयो। केटीहरूको समूह हल्ला गर्दै खान थाले। शालिनीले फेरि पल्लो टेबलमा आँखा दौडाइन्। देव र अनिश निस्कने तयारीमा थिए। दुवैजनाले हात हल्लाएर निस्किए। शालिनीले हात हल्लाउन सकिनन् किनकि ताराले शालिनीलाई हेरिरहेकी थिए। एक हप्तापछि शालिनीले अनिशलाई लाइब्रेरीमा देखिन्। अनिश बायोलोजी पढाउने बाबुराम पोखरेल सरसँग थियो। प्रिया र आयसा थिइन् शालिनीसँग। अनिश शालिनीलाई एक नजर हेरेर फेरि सरसँगै व्यस्त भयो। शालिनीले तिन चार पटक हेरिन्। अनिशलाई हेरिरहन मन लाग्यो। प्रत्येक अङ्ग प्रत्यङ्ग शिरदेखि पाउसम्म हेर्न मन लाग्यो। खै आजसम्म कहिले यस्तो अनुभव भएको थिएन शालिनीलाई। गरेकै थिएनन् उनले। के हुँदै थियो उनलाई खै उनी आफैलाई थाहा थिएन। अनिशलाई कस्तो भइरहेको थियो त्यो पनि थाहा थिएन। अचानक प्रियाले उनीसँग सोधिन्, शालिनी तेरो अनिशसँग केही छ हो? नै केही छैन, अहिलेसम्म बोलेकी पनि छैन। उहाँलाई त मैले राम्रोसँग चिन्दा पनि चिन्दिनँ। त्यही कलेजको स्वागत कार्यक्रममा उहाँको भाषण सुनेकी हुँ। प्रियालाई स्पष्ट जवाफ दिइन् उनले। अस्ति क्यान्टिनमा पनि आँखा जुदाइरहेका थियौ रे, आज पनि अनिशले तँलाई पटक पटक हेरिरहेको मैले देखेँ, त्यही भएर सोधेको। अँ अनिशले तँलाई मन पराउँछ जस्तो छ। उसले है स्कुलदेखि कुनै केटीलाई पनि यसरी हेरेको थाहै छैन मलाई, प्रियाले भने। तैँले अनिशलाई स्कुलदेखि नै चिन्छस्? कुन स्कुल पढेका हौ तिमीहरूले? अझ केही छैन भन्छ, नत्र किन यति धेरै चासो अनिशको बारेमा? ल बधाई छ, अनिश निकै राम्रो मान्छे हो। हामीले गण्डकी बोर्डिङ स्कुलमा पढेका हौँ, तर ऊ हामीभन्दा एक ब्याच सिनियर हो, बुझिस्? प्रियाले कुरा खोली। अनि अनिशको घर कहाँ हो? उनलाई अनिशको बारेमा सबै कुरा जान्नको लागि हतार भइसकेको थियो। आफूलाई मन पराउने मान्छेको घरसम्म थाहा छैन तँलाई, त्यसमा पनि अनिशको? जर्नेल रणविक्रम राणाको नाम त सुनेकी होलिस् नि? हो, उसैको एक्लो छोरा हो अनिश, तर उसमा बाउबाजेको धन सम्पत्ति इज्जत प्रतिष्ठाको कुनै पनि घमण्ड छैन। त्यस्तो मान्छेको माया पाउनु त ठुलै भाग्यको कुरा हो शालिनी। तेरै घर नजिकैको देवदाईको
मिल्ने साथी हो नि अनिस त देवदाईलाई सोध्न धेरै कुरा थाहा पाउँछस् मलाई त के नै पो थाहा छ र स्कुल पढ्दा साथीहरूले कुरा गरेको सुनेर थाहा पाएको हो यति पनि प्रिया र शालिनी लाइब्रेरीबाट निस्किए आयसा त पहिले निस्किसकेकी थिए लाइब्रेरीबाट बाहिर निस्किसकेपछि शालिनी तारा र वर्षालाई कुर्न थालिन् प्रिया आज मेरो घरमा काम छ भनेर कलेजबाट बाहिरि शालिनी प्रतीक्षालयमै टोलाएर बसिरहेकी थिइन् परबाट अनिस आउँदै गरेको देखिन् उनलाई हेरिरहनै सकिनन् यत्तिकै टोलाएर भुइँतिर हेरेर बसिरहेकी थिइन् अनिस नजिकै आयो साथीहरूलाई पर्खेर बस्नुभएको मृदु आवाज शालिनीको कानमा गुन्जियो हजुर यति भोलि पनि कसरी निस्कियो थाहा भएन ल साथीहरूसँगै आउनुहोस् म जान्छु ल हात हल्लाएर अनिस मोटरसाइकल पार्किङतिर लाग्यो तँलाई छुपारोस् त आज बल्ल पक्रियो है तारा र वर्षाको आवाजले शालिनी झस्किन् के पक्रियो शालिनीले केही थाहा नपाएको जस्तो गरिन् हामीलाई केही थाहा छैन भन्ठाने कि छस् हामीलाई सबै थाहा भइसक्यो बधाई छ शालिनी वर्षाले भने त्यस्तो केही होइन के शालिनी लचाउँदै बोलिन् ल ल भयो आफ्नो साथीहरूलाई पनि कुरा लुकाउनु पर्छ तँलाई हामीले आँखा लगाइदिनौ के ताराले भने शालिनी केही बोलिनन् अनिसँग आज पहिलो पटक बोलेकी थिइन् के कुरा भन्नु उनीहरूलाई बोल्दैमा के नै हुनु थियो र त्यसमाथि पनि जर्नल रणविक्रमको एक्लो छोरो अनिस शालिनी एउटा प्रावि शिक्षक रञ्जित लालकी छोरी आकाश पतालको फरक थियो उनीहरूको सामाजिक हैसियतमा घर नजिकै पुगेर तारा र वर्षा छुट्टिए शालिनी पनि घरतिर लागिन् खाना खान मन थिएन त्यसैले ड्रेस चेन्ज गरेर पसलमा पुगिन् मम्मीलाई खाना खायो भनेर सोध्नुभयो कलेजको क्यान्टिनमा खाजा खाएर आएको खान मन छैन यही भनिन् पसलमा पनि बसिरहन मन लागेन फेरि कोठामा आएर एकछिन पुस्तक पल्टाइन् पुस्तक हेर्दा पनि कानमा अनिसकै आवाज गुन्जिरह्यो अनिसकै बारेमा सोचिबसिन् साँच्चै उसलाई मैले मन पराउन थालेँ कि हुँ त ए भनेर मनलाई सोधिन् मनबाट कुनै स्पष्ट जवाफ आएन सोच्दा सोच्दै टाउको दुख्न थाल्यो उठेर थारामा गइन् चिसो पानीले हात खुट्टा र मुख धोइन् केही शीतल भयो कोठामा फर्केर कपाल कोरिन् ऐना अगाडि आफूलाई उभाइन् अनुहार बङ्गै बङ्गै हेरिन् हेरिरहन् दुनियाँमा आफूले आफैलाई कसले पो नराम्रो देख्छ होला र आफूले आफैलाई राम्रै लाग्यो हुन पनि उनी राम्री नै थिइन् बेला बेला तारा र वर्षाले भन्ने गर्थे शालिनी जस्तै राम्री हुन पाए पो मिलेको शरीर नागबेली कपाल अनारका दाना जस्ता मिलेका दाँत पिपल पाते ओठ परेली फर्केका ठुला आँखा निर्दोष गोरो अनुहार साँच्ची राम्री छे हो यो शालिनी अझ त्यसमाथि ताराले थप्थे म केटा भएको भए त कहाँ छोड्थे र केटी जो परियो शालिनी उनीहरूले भने जस्तै राम्री थिइन् तनिकी मात्र होइन मनकी पनि राम्री थिइन् चोकतिर ननिस्केको धेरै भएको थियो चोकतिर निस्कन मन लाग्यो उनलाई अलिअलि मेकअप गरेर हुर्रिन् चोकतिर चोकनिरै पानीपुरी र चटपटे पाइन्थ्यो बेला बेला खान मन लाग्दा चोकमा पुगिहाल्थिन् उनी चोकमा पुग्दा पल्लो घरका रमिला र शिरिषा पानीपुरी खाइरहेका थिए दिदी आउनु पानीपुरी खाना भनेर बोलाइहाले गइन् उनीहरूसँगै उनले पनि पानीपुरी खाइन् उनलाई तारा र वर्षाको याद आयो
बोलाइहाल्न मन थियो, तर कसरी बोलाउनु? अहिले जस्तो हात हातमा मोबाइलको जमाना थिएन। चोकबाट उनीहरूको घरमा पुग्न लगभग 15 मिनट जति लाग्थ्यो। मनले चाहेर पनि बोलाउन सकिनँ। रमिला र शिरसासँगै चोकतिर घुम्दा घुम्दै 4 बज्न थाल्यो। उनीहरू फर्कने सुरसारमा थिए। उनलाई पनि सँगै जाउँ भन्दै थिए। म भाइलाई लिएर आउँछु यही भनेर उनीहरूसँग छुट्टिन्। चोकतिरै अल्मलिरहेकी थिइन् शालिनी। परबाट देवदाई आउँदै गरेको देखिन्। उनी हिँड्न थालेकी थिइन्। देवदाईले हातले पर्खने इसारा गरे। देवदाईको इसारालाई नकार्न सकिनन्। देवलाई पर्खिन्। तिमीलाई कम्ता खोजिनँ मैले, घरमा पनि गएको थिएँ, भर्खरै त यहीँ थिएँ भन्दै हुनुहुन्थ्यो आन्टीले। नजिक आउने बित्तिकै बेली बिस्तार लगाइहाले देवदाईले। किन देवदाई, मलाई कहिले नखोज्ने मान्छेले आज के त्यस्तो जरुरी काम पर्यो र? उनले सोधिन्। त्यस्तो केही होइन शालिनी, तिमीसँग एउटा सानो काम थियो, अन्यथा नलिनु, मलाई नै निल्नु न ओकल्नु भएको छ। देवदाई अलि अप्ठ्यारो मान्दै बोले। के काम हो त्यस्तो, अप्ठ्यारो नमानी भन्नु न, आखिर म तपाईँकै बहिनी जस्तै त हुँ, शालिनी अलिकति सहज बनाउँदै भन्छिन्। हो शालिनी, तिमी मेरी बहिनी जस्तै हो, त्यसैले त मलाई झन् गाह्रो भएको छ। एकातिर मेरो बेस्ट फ्रेन्डको आग्रह, अर्कोतिर तिमी मेरी बहिनी जस्तै। भन्न खोजेको कुरा के हो स्पष्ट भन्नु न देवदाई, मलाई घर जान ढिला भइसक्यो। शालिनी, अन्यथा नलिनु, मलाई नराम्रो नसोच्नु, मैले अनिसको वचन टार्न नसकेर मात्रै यो काम गरेको हुँ। उसले तिमीलाई दिनु भनेर चिठी पठाएको छ। यही भन्दै देवदाईले हतार हतार अनिसको चिठी शालिनीको हातमा राखिदिएर आफ्नो बाटो लागे। शालिनीले कसैले देखे कि भनेर वरिपरि हेरिन्। धन्न कोही थिएनन्। ढुक्क भएर लामो श्वास फेरिन्। अलिकति हिँडेकी थिइन्। शालिनीको भाइ स्कुलबाट फर्कँदै थियो। एकछिन उसलाई पर्खेर सँगै लिएर हिँडिन्। 10 मिनट जतिमा दिदीभाइ घर पुगे। पहिला पसलतिर गए। बुवा पनि आइसक्नु भएको थियो। उनीहरू पुग्ने बित्तिकै मम्मी पसलबाट निस्किनुभयो। बुवा पसलभित्र छिर्नुभयो। शालिनी र भाइ कोठामा गए। भाइले ड्रेस चेन्ज गर्यो। उनले अनिसको चिठी सम्हालेर ब्यागमा राखिन्। कति बेला पढौँ झैँ भएको थियो, त्यही पनि मन गाँठो पारेर बसिन्। अहिले उपयुक्त समय थिएन। एकान्तमा आनन्दले पढ्न चाहन्थिन् उनी। उनको जीवनमा कसैले पहिलोपल्ट लेखेको चिठी थियो त्यो। त्यो चिठीलाई एकान्तमा आनन्दको साथ पढ्न चाहन्थिन्। बेलुका खाना खाएर छिट्टै कोठामा आइन्। भाइ पनि सँगसँगै आयो। आज मलाई टाउको दुखेको छ बाबु, फेरि भोलि कलेज पनि जानु छ, आज छिट्टै सुतौँ है, यही भनिन्। भाइले नमान्ने कुरै भएन, ऊ सुतिहाल्यो। भाइले आफ्नो होमवर्क त बिहान 9 बजेसम्म भ्याइहाल्थ्यो। उनी एकैछिन मनमा कुराहरू खेलाएर पल्टिरहन्। भाइ निधाएपछि ब्यागबाट चिठी निकालिन्। खाममा प्रेषक प्रापक कसैको नाम थिएन। बडो जतनले खाम खोलिन्। हिमाल रूपी सेतो पानामा अश्रु रूपी निलो मसीले रङ्गाइएका अक्षरहरूमा आँखा पुगे। केही बेर आँखा चिम्म गरिन् अनि पढ्न थालिन्। शालिनी, मेरो लागि त तिम्रो नाम मात्र पनि काफी छ, तर के गर्नु, नामले मात्र पनि सबै कुराको प्राप्ति नहुँदो रहेछ। मेरो हृदयको मन्दिरमा साक्षात देवी भनेर तिमी उपस्थित भएकी छौ। म सधैँ यो हृदयमा तिमीलाई सजाउन चाहन्छु। जबदेखि तिम्रो दर्शन पाएँ, तिमीलाई देख्न व्याकुल भए, के भयो म आफैलाई थाहा छैन। मैले तिमीलाई प्रेम गर्न थालिसकेछु अनायसै। न त मैले तिमीलाई चिनेको थिएँ, न त तिमीले नै मलाई। आखिर साँचो प्रेम नै यही होला,
कसैको बारेमा थाहै नपाई उसलाई आफ्नो मनमुटुमा बसाउन खोज्नु। आजभोलि मेरो मुटुको प्रत्येक ढुकढुकीले तिमीलाई खोजेको आवाज हुन थालेको छ मलाई। प्रत्येक श्वास प्रश्वासमा तिमी आवत जावत गरिरहेकी हुन्छौ। तिमी के भन्छौ, मेरो बारेमा के सोच्छौ, त्यो त मलाई थाहा छैन। हामी बीचमा औपचारिक परिचय समेत भएको छैन। यति हुँदा हुँदै पनि मैले तिमीलाई यो प्रेम पत्र लेख्ने आँट गरे। सक्छौ भने स्वीकार गर्नु, नसके माफ गर्नु। यदि तिमीले मेरो प्रेम स्वीकार गर्यौ भने भोलि मलाई पहिलो पटक हाम्रा आँखा जुधेको ठाउँमा भेट्नु ल। मलाई थाहा छ भोलि तिम्रो अन्तिम पिरियड खाली छ, म कुरिरहनेछु। बिदा, टेक केयर। उही तिमीलाई चाहने, अनिस। चिठी कतिपटक दोहोऱ्याएर पढिन् उनी आफैलाई थाहा भएन। उनको मन चङ्गा जस्तै उड्न थाल्यो, चञ्चल भयो, शरीरमा उमङ्ग छायो। आफूले आफैलाई फरक महसुस गरिन्। आखिर प्रेम भन्ने कुरा पनि अचम्मकै हुँदो रहेछ। जीवनका 17 वसन्त पार गर्दासम्म यस्तो कहिले भएको थिएन उनलाई। पहिलोपटक महसुस गर्दै थिइन् प्रेमको शक्ति, प्रेमको चमत्कार। अनिसको चिठीले उनको पुरै मन प्रेमिल बनाइदियो। सयौँ पटक चिठी चुमिन्, चिठीलाई सिरानी मुनि राखेर सुतिन्। निन्द्रा त कहाँबाट आउनु? थाहा छैन रातभरि सिरानीबाट निकालेर कति पटक दोहोऱ्याएर पढिन् पहिलो प्रेम पत्र। कोल्टे फेरि फेरि रात बित्यो। अन्तिम पिरियडमा साथीहरू कोही लाइब्रेरीतिर लागे, कोही घरतिर, कोही क्यान्टिनतिर। शालिनी प्रतीक्षालयमा पुगिन्। तारा र वर्षालाई बिहानै जानकारी गराएकी थिइन् आज म अनिसलाई एक्लै भेट्दैछु भनेर। उनीहरूले खुसी हुँदै बेस्ट अफ लक भनेका थिए। प्रतीक्षालयमा पुगेर यताउता हेर्दै थिइन्। पार्किङबाट मोटरसाइकल निकालेर अनिस उनीतिर आउँदै थियो। उनको मुटुको ढुकढुकी बढ्न थाल्यो, अनुहार पनि रातो पिरो नै भयो। उनले लामो लामो श्वास फेर्न थालिन्। अनिस उनलाई गेट बाहिर आउने इसारा दिँदै मोटरसाइकलमा निस्कियो। शालिनी पनि बिस्तारै कलेजबाट ओझेल पर्दै गेटबाट बाहिर निस्किन्। गेटभन्दा 10 मिटर जति पर पुगेर अनिस पर्खिरहेको थियो। छिटो आउन इसारा गर्यो उनलाई। उनले भने आफ्नो लयलाई छोडिनन्, बिस्तारै हिँडिन्। केही बेरमा नजिकै पुगिन्। मोटरसाइकलको पछाडि बस्ने इसारा गर्यो अनिसले। उनीहरू बीच एक शब्द पनि बोलचाल भएन। अनिस पनि बोलेन, शालिनी झन् बोल्ने कुरै भएन। अप्ठ्यारो मानि मानि मोटरसाइकलको पछाडि बसिन्। मोटरसाइकल गुड्यो। उनीहरू पृथ्वी चोक हुँदै लेक साइडतिर हुइकिए। बाटोभरि एक शब्द बोल्या भए त मारिदिनु। न अनिस बोल्यो, न शालिनी। लगभग 20-25 मिनटपछि उनीहरू फेवातालको छेउमा थिए। पारी फेवातालको बीचमा बाराही मन्दिरले उनीहरूलाई हेरिरहेको थियो। विदेशी पर्यटकहरूको घुइँचो उस्तै थियो। भर्खर वसन्त ऋतुको आगमनले होला नेपाली स्वदेशी पर्यटकहरूको भिड पनि बढेको थियो। फेवाताल वरिपरिका रुखहरूमा पालुवा पलाउँदै थियो। जताततै हरियाली, चराचुरुङ्गीको चिरबिर, तालभरि ढुङ्गी ढुङ्गा, मनमोहक थियो वातावरण। अनिस मोटरसाइकल पार्किङ गरेर आयो। उनीहरू फेवातालको छेउै छेउ हिँड्न थाले। सालु, अब म सोचौँ मेरो प्रेम प्रस्ताव स्वीकार भयो भनेर। अलिकति हिँडेपछि अनिसले आफै कुरा निकाल्यो। शालिनीले लजाउँदै अनिसको अनुहारमा हेरिन्, केही बोलिनन्। पहिलो पटक अनिसको मुखबाट सालु सुनेकी थिइन्।
मन भित्रभित्रै खुसीले पागल भएको थियो, गमलङ्ग अंगालो हालौँ जस्तो भएको थियो। तर त्यो सबै गर्ने शक्ति थिएन उनमा। मन सुके थियो, ओके ओके, केही त बोल्न पर्यो नि। तिमीसँग मनका कुरा पोख्नलाई त मैले यो एकान्त र प्रेमिल ठाउँमा लिएर आएको। फेरि पनि अनिश नै बोल्यो। मलाई डर लागिरहेछ, अनायसे शालिनीको मुखबाट आवाज निस्कियो। के को डर नि फेरि? यो समाजसँग डराए कि? यही समाजकै अगाडि तिमीलाई मैले आफ्नो बनाउनेछु, अनि कोसँग डराउनु पर्यो? हजुरको र मेरो पारिवारिक अवस्थामा आकाश पातालको फरक छ। त्यसैले हाम्रो यो चोखो मायामा हाम्रै पारिवारिक अवस्था तगारो बन्ने त होइन। मैले त आफूलाई निकै भाग्यमानी ठानेकी छु, हजुर जस्तो महान मान्छेको प्रेम प्रस्ताव स्वीकार नपाउँदा। मुटु दरो बनाएर शालिनी बोलिन्। सालु, तिमीले मेरो परिवारको बारेमा चिन्ता लिनु पर्दैन। म उहाँहरूको एक्लो छोरा हुँ। मैले जसलाई मन पराउँछु उसैसँग बिहे गरिदिने उहाँहरूको इच्छा छ। मात्र मैले उहाँहरूको एउटा इच्छा पुरा गरिदिनु छ। अनिश निकै सिरियस भएर बोल्यो। के इच्छा हो उहाँहरूको जो तपाईँ पुरा गर्न लागि पर्दै हुनुहुन्छ? शालिनीले सोधिहालिन्। म सानैदेखि राजनीतिशास्त्र पढेर राजनीतिमा लाग्छु भन्ने सोच्थेँ। वृहत हिसाबले देश र जनताको सेवा गर्न राजनीतिभन्दा अर्को कुनै क्षेत्र छैन जस्तो लाग्छ। अझै पनि मलाई त्यही लाग्छ। तर मेरो बाबा मम्मीले म जसरी भए पनि डाक्टर भएको हेर्न चाहनुहुन्छ। त्यसैले मैले उहाँहरूको इच्छा पुरा गर्नको लागि आइएससी पढेको हुँ। मलाई जसरी पनि डाक्टर भन्नु छ। र अनिशले शालिनीको हात समाएर भन्यो, कुनै दिन समयले साथ दियो भने राजनीतिमा अवश्य आफ्नो जीवन समर्पण गर्नेछु। यही सोचका साथ म अगाडि बढिरहेको छु। सालु, अब मलाई मात्र तिम्रो साथ चाहिएको छ। मेरो साथ यो जन्मको लागि मात्रै होइन, यदि शास्त्रले भने जस्तै अनेक जन्म हुन्छ भने म सधैँ हजुरलाई नै साथ दिनेछु। बरु जस्तो सुकै कठिन घडी पार गर्नको लागि किन नपरोस्। अन्यथा लिनुहुन्न भने एउटा कुरा सोधौँ। सोध न, आफ्नो मान्छेसँग केही कुरा सोध्न पनि अनुमति चाहिन्छ र। हजुरले मलाई पहिलोपटक कहाँ देख्नु भएको थियो? हजुरले कसरी मन पराउनु भयो मलाई? मन पर्नु, मन पराउनु, यो केवल आकर्षण मात्र हो सालु। आकर्षणमा प्रेम हुँदैन। जहाँ बिना आकर्षण मनले कसैलाई चाहन्छ, जब आपसे आप मुटुको ढुकढुकीमा कोही पास बस्छ, प्रत्येक श्वास प्रश्वासमा कोही आवत जावत गर्छ, त्यहाँ प्रेम हुन्छ। प्रेम कसैलाई गर्छु भनेर हुँदैन, आपसे आप हुन्छ प्रेम। त्यही प्रेम नै साँचो प्रेम हो, जहाँ कृत्रिमताको गन्ध हुँदैन। तिमी मेरो मुटुको ढुकढुकीमा पास बसेकी छौ सालु, मेरो प्रत्येक श्वास प्रश्वासमा आवत जावत गरिरहेकी छौ। मलाई लाग्छ दुनियाँमा योभन्दा साँचो र सत्य प्रेम हुँदैन। शालिनीले अनिशलाई कुनै जवाब दिन सकिन। अनिशका कुराहरू उनले सोचे भन्दा धेरै माथि थिए। सालु, अब मेरो आइएससी दोस्रो वर्षको परीक्षा नजिकिँदैछ। सायद वैशाखको पहिलो हप्ताबाट सुरु हुन्छ होला। त्यसपछि एक महिनापछि त तिम्रो पनि परीक्षा आइहाल्छ। हाम्रा आफ्नै जिम्मेवारी र कर्तव्यहरू छन्, ती पुरा गर्नतिर पनि लाग्नुपर्छ। हामी हाम्रो प्रेम आफ्नो ठाउँमा छ, हाम्रो सम्बन्ध आफ्नो ठाउँमा छ, हाम्रो भविष्य पनि त छ नि, होइन र? अब हामी हाम्रो भविष्यलाई उज्जवल बनाउनतिर लाग्नुपर्छ, अनिशले सम्झाउँदै भन्यो। शालिनी केवल टाउको हल्लाउँछिन्, सहमति जनाउँछिन्। त्योभन्दा उनको विकल्प पनि थिएन। अनिशका शब्द शब्दमा उनी हराइरहेकी थिइन्। अनिश यति मृदु भाषामा बोल्थ्यो कि उनले आफैलाई बिर्सन थालेकी थिइन्। लगभग दुई घन्टाको बसाइपछि उनीहरू उठे। एउटा प्रेमिल जोडीको पहिलो भेटघाट, पहिलो बसाइ। उनीहरू धेरै खुसी थिए। उनीहरूको अनुहारमा नौलो चमक छाएको थियो। उनीहरू फेरि फेवातालको किनारै किनार फर्किए।
मोटरसाइकल पार्किङ गरेको ठाउँमा पुगेपछि दुवैजना दोधारमा परे। कता जाने भयो दुवैजनालाई। अनिसले नै सोध्यो, सालु म तिमीलाई कहाँसम्म छोडिदिउँ? हजुर जानुस्, म गाडीमा गइहाल्छु नि। होइन होइन, म तिमीलाई तिम्रो घर नजिकैको चोकसम्म छोडिदिन्छु नि, हुन्न त्यहाँबाट हिँडेर जाउँ। अनिसले यही भन्यो। शालिनी अचम्ममा परिन्। हजुरले मेरो घरको लोकेसन कसरी थाहा पाउनु भयो? अचम्म मान्दै शालिनी सोध्छिन्। म र देव एक दिन घुम्न आएका थियौँ। तिमीलाई मैले पहिलोपटक लाइब्रेरीमा देखेको थिएँ। तिमीलाई देख्ने बित्तिकै मलाई हाम्रो जन्म जन्मको नाता छ जस्तो अनुभूत भएको थियो। त्यस दिन देव पनि सँगै थियो मसँग। मैले मेरो मनको कुरा उसलाई भने। उसले तिम्रो बारेमा बताएको थियो मलाई। अनि घरमा मलाई देख्नु भएन? घुम्न जाने बहाना भए पनि मेरो भित्री इच्छा तिमीलाई देख्नु थियो, तर तिमीलाई देख्न पाइनँ। त्यसको एक हप्तापछि तिमीसँग प्रतीक्षालयमा आँखा जुते। मेरा होइन, हामी दुबईका। ए, कुरा त्यसो पो हो। मेरो हजुरलाई मसँग बोल्न पनि निकै डर लागिरहेको थियो नि त्यस दिन, होइन? शालिनी ठट्टा गर्दै भन्छिन्। मेरी हजुर पनि शिर निहुराएर बस्नुभएको थियो नि त। अनिसले पनि ठट्टा गर्यो। दुवैजना हाँसे। अनिसले शालिनीलाई चोकसम्म छोडिदिएपछि उनी सरासर घर गइन्। घर पुग्दा तारा र वर्षा उनको घरमा पुगेर मम्मीसँग बसिरहेका थिए। एक्कासी शालिनीको मुटुको ढुकढुकी पढ्यो। कतै यिनीहरूले मम्मीलाई कुरा त लगाएनन् यो भनेर डर लाग्यो। आज तेरो प्र्याक्टिकल ढिलोसम्म भयो कि क्या हो शालिनी? तँलाई पर्खँदा पर्खँदा दिक्क लागेर हामी त हिँड्यौँ, फेरि त रिसाउलिस् भनेर तेरै घरमा आएर बसेका। ताराले कुरा मिलाइहाले। शालिनी ढुक्क भइन्। कुनै गडबडी भएको थिएन। म तिमीहरूको लागि खाजा बनाइदिन्छु, छोरी तिमीहरू एकैछिन पसलमा बस है। यही भन्दै मम्मी भान्सा कोठातिर लाग्नुभयो। उनीहरू स्वतन्त्र भए। केटीहरूले जिस्काएर सताउन थाले। शालिनीले चुप लाग्न भनिन् र कुनै दिन बताउँछु भनेर टारिन्। केही बेरपछि खाजा खाएर तारा र वर्षा आफ्नो घरतिर लागे। शालिनी कोठामा पुगेर पढ्न थालिन्। आज उनलाई पढ्नको लागि एकदमै अर्कै ऊर्जा मिलेको थियो। आफ्नो कर्तव्य र जिम्मेवारीका कुरा बोध गराएर अनिसले उनलाई सम्झाएको थियो। शालिनीले सुनेकी थिइन् प्रेमको शक्ति अपरम्पार हुन्छ। सायद हो रहेछ, उनले महसुस गरिरहेकी थिइन्। दिनहरू बितिरहेका थिए। अनिस र शालिनीको प्रेम पनि झाँकिरहेको थियो। अक्सर उनीहरू कलेजकै लाइब्रेरी क्यान्टिनमा भेटिरहेका हुन्थे। कलेजमा पनि अनिस निकै व्यस्त हुन्थ्यो। एकातिर परीक्षा नजिकै थियो, अर्कोतिर ऊ विद्यार्थी युनियनमा पनि आबद्ध भएकोले निकै बिजी हुनुपर्थ्यो। त्यो पनि टाइम मिलाएर शालिनीलाई भेटिरहन्थ्यो, भेट्थ्यो, पढ्नका लागि ऊर्जा प्रदान गर्थ्यो। उनीहरू हप्ता 10 दिनमा कतै न कतै घुम्न निस्कन्थे। एक दिन उनीहरू शान्ति स्तूपा पुगे। साथीहरूसँग पहिले 10 कक्षामा पढ्दा पुगेकी थिइन् शालिनी, तर आजको जस्तो रमाइलो कहाँ हुनु? आज उनी आफ्नो जीवनको सबै थोक प्रेमी भने पनि, सहयात्री भने पनि, जीवनसाथी भने पनि आफ्नो हजुरसँग थिइन्। त्यसैले खुसीको सीमा नै थिएन। शालिनी अनिसको साथमा रहँदा कुनै कुराको कमी महसुसै गर्दिन थिइन्। आफूसँग सबै थोक भए जस्तो लाग्थ्यो। सायद हरेक स्त्रीले आफूलाई माया गर्ने आफ्नो जीवनको सहयात्रीसँग हुँदा यस्तै महसुस गर्दा हुन्। स्तूपा पुगेर उनीहरूले फेवातालाई निहाले, माछा पुछेरलाई निहाले, सारा पोखरा नगरी निहाले। प्रेमीले समयमा प्रेमीसँग हिँड्दा सब थोकमा प्रेमले भरिएको पाइँदो रहेछ क्यारे।
शालिनीले पनि हरेक कुरामा प्रेम देखिरहेकी थिइन्। अनिसलाई अनेक कुरा सोधेर दिक्क लगाउँथिन्, तर अनिसले दिक्क नमानी उनका हरेक प्रश्नका उत्तर दिन्थ्यो। अनायसे शालिनी सोच्छिन्, मैले हजुरलाई के भनेर बोलाऊँ, मैले के सम्बोधन गरेको मन पर्छ हजुरलाई। अनिसले हाँस्दै भन्यो, तिमी कति निर्दोष छौ है, हाम्रो मुटु एउटै भएको यतिका दिन भइसक्यो, त्यो पनि मलाई बोलाउने शब्द भेट्दैनौ। शालिनी नबोलिकन बसिरहिन्, एकछिन ठुस्किन्। रिसाको यस्तो उज्यालो मुहारमा रिसाको सुहाउनु पनि पर्यो नि। तिमीले मलाई मेरै नामले बोलाउन सक्छौ सालु, सम्बोधन ठुलो कुरा होइन। जहाँ प्रेम सम्पूर्ण हुन्छ त्यहाँ सम्बोधनका शब्दहरू फिक्का हुन्छन्। दुवैले एकअर्कालाई सम्मान गर्नुपर्छ, तर एकअर्कामा इगो हुनु हुँदैन। अनिस बोलेपछि शालिनी के बोल्न सक्थिन्, त्यही पनि बोलिहालिन्। हजुर यति धेरै परिपक्व हुनुहुन्छ, मभन्दा धेरै उच्च र माथि हुनुहुन्छ, म हजुरलाई विशिष्ट नामले बोलाउन चाहन्छु, ए हजुर भनेर। अनिस मुसुक्क मुस्कुरायो, शालिनीको संसारै उज्यालो भयो। घर फर्कँदा साँझ पर्न थालेको थियो, सुनसान बन्दै थियो गाउँघर। चराहरूको चिरबिर र झ्याउकिरीको आवाजले सङ्गीतमय बनाएको थियो वातावरण। शालिनीको आमा घर धन्दामा व्यस्त हुनुहुन्थ्यो, बुवा पसलमा रेडियो सुनेर बसिरहनु भएको थियो, समर्पण चाहिँ आफ्नै कोठामा बसेर होमवर्क गर्दै थियो। आज किन ढिला छोरी, छोरी मान्छे भएर यसरी रात बिरात हिँड्नुहुन्न नि, भोलिदेखि गाउँलेहरूले कुरा काट्न थाल्छन्। शालिनी भान्सामा छिर्ने बित्तिकै आमा कराउन थाल्नुभयो। अब हामीले सम्झाइरहनै पर्दैन, पढे लेखेकी छे, के गर्न हुन्छ के गर्न हुन्न यो भन्ने ज्ञान त होला नि। बुवा पनि पसल बन्द गरेर ढोकाबाट बोल्दै भित्र छिर्नुभयो। बुवा आज कलेजमा काम थियो के, बिहान भन्न पनि भुलेछु, अनि इक्जाम पनि आइसक्यो, अब एक दुई महिना ट्युसन पनि पढ्नुपर्छ होला बुवा, साथीहरूसँग यही विषयमा छलफल भएको थियो त्यसैले अलि ढिला भयो। शालिनी बुवा मम्मीसँग सरासर झुट बोल्छिन्। ल ल भाइको, आज भाइको रिजल्ट आएको रहेछ, हेर त पेपर कस्तो बिगारेछ, तिमीले उसलाई हेर्न छोडिछौ। हो र बुवा, म पनि अब साइन्स पढ्न थालेपछि आफ्नै पढाइमा बिजी हुन थालेँ, उसको वास्तै भएनछ, होमवर्क त गरिरहेकै हुन्थ्यो। अबदेखि त्यसलाई पनि अलिकति टाइम दिनु पऱ्यो है, मलाई बिहान बेलुका पसलमा बस्ने ठिक्क हुन्छ, मम्मी बिचरा कालो अक्षर भैँसी बराबर। हस् बुवा, म अब थोरै थोरै भए पनि टाइम दिन्छु। बेलुकीको खाना खाएपछि भाइ र शालिनी आफ्नो कोठामा गए। शालिनीले बुवा मम्मीको गुनगुन आवाज सुनिन्, कान अलि टाठो बनाएर सुन्न थालिन्, भाइले होमवर्क गरिरहेको थियो। छोरी राख्यो अर्काको नासो भन्छन्, गाउँलेहरू कुरा काट्न यसै पनि सिपालु छन्, अब गतिलो केटा कस्तो हुन्छ बुझ्न पनि नसकिने, राम्रो केटा आएदेखि शालिनीको बिहे गरिदिन हुन्थ्यो, ढुक्क हुने थियो हामीलाई, मम्मीले बुवासँग भनेको सुनिन् शालिनीले। आहा छोड्दै अरूका कुरा, हाम्रो छोरीको पढाइ पनि त राम्रो छ नि, पढोस् अलि वर्ष, केही इलाममा लागोस्, अनि फेरि उमेर पनि त कहाँ भएको छ र। बुवाको कुराले शालिनीको मन ढुक्क भयो। अनिसको आइएसी दोस्रो वर्षको परीक्षा आयो, शालिनीको पनि नजिकै थियो, अनिससँग कलेजमा भेट हुन छोडेको थियो। क्लास सकिएकाले अनिस घरमै बसेर परीक्षाको तयारी गर्दै थियो, त्यही पनि दुई तिन दिनमा लाइब्रेरीमा काम छ भनेर घरबाट निस्केर शालिनीलाई भेट्न आउँथ्यो। परीक्षाको तयारी राम्रै भइरहेको बताउँदा शालिनी खुसी हुन्थिन्। सायद प्रेममा यस्तै हुन्छ, एउटाको खुसीसँग अर्कोको खुसी जोडिने, एउटालाई चोट लाग्दा अर्कोलाई दुख्ने। अनिसको परीक्षा सकियो, शालिनीको परीक्षाको सेड्युल आयो गोर्खापत्रमा। मनमा डर पनि पलायो शालिनीको,
परीक्षा कस्तो हुने हो भनेर। अर्कोतिर अनिश एमबीबीएस को एन्ट्रान्स का लागि काठमाडौँ जाने कुरा थियो। परीक्षा पनि आउनु, मुटुको टुक्रा पनि टाढा हुनु, दुवै एकैपटक हुँदै थिए। शालिनीको मनमा शान्ति थिएन। अनिश बिना कसरी यो पोखरा नगरीमा एक्लै रहनको लागि सकौँला यो भन्ने मात्रै लागिरहन्थ्यो। सधैँ सोचे जस्तो त कहाँ हुन्थ्यो र जीवन? दिनपछि रात र रातपछि दिन, यो त प्रकृतिको नियम नै हो। सायद मिलन र बिछोड पनि त्यस्तै होला। बादलले आकाश घेरिरहेको थियो। घरिघरि बिजुली चम्किन्थ्यो, आकाश गर्जिन्थ्यो, वातावरण उदास लागिरहेको थियो। शालिनी र अनिश फेवातालको छेउमा थिए। कुनै उमङ्ग थिएन शालिनीको मनमा। अनिश भने सधैँ उस्तै शालिन, कहिले नआत्तिने, कहिले नमात्तिने, जस्तो सुकै परिस्थितिमा पनि अडिग रहने सदाबहार। शालिनीले हतासिँदै अनिशसँग भनिन्, हजुर साँच्चीकै मलाई एक्लै छोडेर काठमाडौँ जाने यतै तयारी गर्दा हुन्न? ए सालु, तिमी कति हतासिए कि? म दसैँमा आइहाल्छु नि, तिन चार महिनाको कुरा न हो। आखिरमा हाम्रै भविष्यको लागि त जाँदैछु। मेरो सपना पनि त पुरा गर्नु छ, त्यो त तिमीलाई पनि थाहै छ, अनिशले सम्झाउँदै भन्यो। त्यो त मलाई पनि थाहा छ, तर यो मनले मान्दै मान्दैन त म के गरौँ? शालिनीले अनिशको छातीमा टाउको राख्दै भनिन्। मनलाई दह्रो बनाउनु पर्छ सालु, मनको आदेशमा हामी चल्ने होइन, हाम्रो आदेशमा मनलाई चलाउनु पर्छ। मन त जसो भने त्यही मान्छ। एकपटक मन रोए पनि म हाँस्छु भनेर हेर त, तिमी आफै मुस्कुराउन थाल्नेछौ। अनायसै शालिनी मुस्कुराइन्, अनिश पनि मुस्कुरायो। शालिनीलाई निकै बेर सम्झायो। दुई तिन घन्टाको बसाइपछि उनीहरू उठे। सदाको जस्तै अनिशले शालिनीलाई घर नजिकको चोकमा छोडिदियो र दसैँमा भेट्ने बाचा गर्दै बिदा भयो। अनिश काठमाडौँ हिँडेपछि शालिनीको संसार पुरै कालो बादलले ढाक्यो। जताततै सुन्ने सुन्ने लाग्न थाल्यो। जता गए पनि अनिशकै याद, अनिशकै सम्झना। कलेजको लाइब्रेरीमा जाँदा होस् वा क्यान्टिनमा जाँदा, प्रतीक्षालयमा बस्दा होस् वा गेटबाट बाहिरिँदा, जताततै अनिश नै अनिश देख्न थालिन्। मनै त रहेछ ससाना सुखमा खुसी उठ्लेर आउने, ससाना दुःखमा पीडा बल्झेर आउने। यो मन भन्ने कुरा नहुँदो हो त सुख दुःखको महसुस नै हुँदैन थियो होला, अनि मान्छेमा आफ्नोपनको अस्तित्व नै हुँदैन थियो होला। आफ्नै मन बुझाउन पनि कति गाह्रो, सोचिबस्थिन्। समय पनि कति ढिलो बितेको हो। मनमा उमङ्ग छाएको बेला त्यही समय छिटो बिते जस्तो लाग्ने रहेछ, मनमा पीडा भएको बेला ढिलो बिते जस्तो लाग्ने रहेछ। अनिश काठमाडौँ हिँडेको एक महिना पनि बितेको थिएन, तर शालिनीलाई भने एक युग नै बितेको जस्तो लागिरहेको थियो। समय बित्दै गयो, शालिनीको परीक्षा पनि आयो। परीक्षा अवधिभर उनले प्रियाको घरमा बसेर पढ्ने निर्णय गरिन्। प्रियाले पनि उनलाई सँगै बसेर पढौँ भनेकी थिए। क्लासमा मिल्ने साथी जो थिए उनीहरू। फेरि प्रियाको घर कलेजबाट नजिकै थियो। अर्को कुरा, घरमा एक्लै बसेर पढ्दा हर पल अनिशको यादले सताउँथ्यो। प्रियासँग बस्दा परीक्षाकै तयारीमा बढी कुरा हुने भएकोले पनि शालिनीले घरमा सल्लाह गरेकी थिइन्। बाबा मम्मीले पहिले त अनुमति दिनु नै भएन। एक दिन प्रियालाई नै घरमा लिएर आइन्। बल्ल त्यसपछि मात्रै अनुमति दिनुभयो। डराउँदै डराउँदै पनि शालिनीको आइएससी पहिलो वर्षको परीक्षा राम्रो भयो। प्रिया पनि खुसी थिए। दुवैको परीक्षा राम्रो भएको थियो। अनिशसँग टाढा बस्दाको पीडाको क्षणमा
शालिनीलाई एक्लो महसुस हुन दिएकी थिएनन् प्रियाले। हुन त तारा र वर्षा पनि थिए, तर समय क्रममा साथीहरूको समीप्यता पनि अगाडि पछाडि पर्दो रहेछ। परीक्षा सकिएपछि शालिनी फुर्सदिली भइन्। घरमा मम्मीलाई घरधन्दामा सघाउनु, पसलमा बस्नु र भाइलाई पढाउनु उनको दिनचर्या हुन थाल्यो। फुर्सदको समयलाई सदुपयोग गर्न साथीहरूले घुम्न जाने योजना बनाएका थिए, तर त्यो योजना पनि त्यत्तिकै तोइयो। दोस्रो वर्षको जाडो बिदामा जाउँला यही भनेर फाका सारियो। अनिसले पोखरा छोडेको पनि दुई महिना पुरा भएर तीन महिनामा पाइला टेकेको थियो। आजसम्म पनि एउटा पत्र आएको थिएन शालिनीको नाममा। सायद कहाँ पठाउने, गाउँघरमा थाहा भयो भनेदेखि नराम्रो सोच्लान्, यही भन्ने सोचेर पठाएन होला अनिसले। फोन गर्न पनि हाम्रो घरमा फोन थिएन। शालिनीले बाहिर बजारमा गएर भए पनि फोन गर्थिन् होला, तर अनिसको फोन नम्बर थाहा थिएन उनलाई। शालिनी घरमा बसेको पनि धेरै दिन भइसकेको थियो। केही दिनपछि नै आइएससी दोस्रो वर्षको पढाइ सुरु हुँदै थियो। यतिकै घरमा बस्नमा नलागेर प्रियाकोमा जान्छु भनेर घरबाट निस्किन्। प्रियाको घरमा पुगिन्। प्रिया त कलेजतिर पो हिँडेकी रहेछ, उनी पनि कलेजतिर लागिन्। कलेजमा भिड थियो, सूचना पार्टीमा विद्यार्थीहरूको भिड देखेर त्यतैतिर लम्किन्। आइएससी दोस्रो वर्षको रिजल्ट आएको रहेछ। उनको मन खुसीले उड्न थाल्यो। अनिसलाई सम्झिन्। अनिस पनि सँगै भएको भए कति रमाइलो हुन्थ्यो होला, यो भनेर सोच्दा सोच्दै भिडलाई छिचोल्दै अनिसको नाम खोज्न थालिन्। तर सूचना पार्टीमा त रोल नम्बर मात्र टाँसिएको थियो, उनलाई अनिसको रोल नम्बर थाहा थिएन। खुसीले पुलकित भएको मनमा एकासी झट्का लाग्यो। कसैले अनिसको कुरा गर्छन् कि ए भनेर यताउता सुनिरहन्। केही बेरपछि एउटा आवाज उनको कानमा ठोक्कियो। अनिस पनि विशिष्ट श्रेणीमै पास भएछ। आवाज आएतिर आँखा दौडाइन्। दुईजना केटाहरू कुरा गरिरहेका थिए, सायद अनिसका साथीहरू हुनुपर्छ। अनि अनिस नै विशिष्ट श्रेणीमा पास भएन भनेदेखि को हुन्छ त? ओ साँच्ची, कतिजना पास भएछन् विशिष्ट श्रेणीमा? अर्को बोल्यो, जम्मा तिनजना यार। आफ्नो त बल्ल बल्ल प्रथम श्रेणीमा टेक्यो होला, लिस्टमा त प्रथम श्रेणीमै छ क्यारे। ए तँलाई त सोध्नै बिर्सेछु, तेरो के भयो? मेरो त यार दोस्रो श्रेणी, खै डाक्टर बन्ने धोको पनि पुरा नहोला जस्तो छ। हरेस नखाउ साथी, हरेस खानु हुँदैन, बरु चरेस खानु हरेस नखानु भन्छन् नि। उनीहरूको कुरा चलिरहेको थियो। शालिनी भेटबाट बाहिरिन्। आफ्नो मान्छे विशिष्ट श्रेणीमा पास भएको खबर सुनेर खुन्चाई प्रेमिका खुसी नहोलेर उनी पनि खुसी नै थिइन्। तर मनमा कता कता दुःख पनि लागिरहेको थियो, किनभनेदेखि त्यो पल उनी आफ्नो मान्छेलाई बधाइदिनको लागि पाएकी थिएनन्। शालिनी भिडबाट बाहिरिएपछि प्रियालाई खोज्न थालिन्, तर भेटिनन्। क्यान्टिनतिर पाइला पढाइन्। साथीहरू क्यान्टिनमै हल्ला गरेर बसिरहेका थिए। आयु त लामो नै छ क्या यसको त, भर्खरै कुरा गर्दै थियौँ आइहाली। प्रिया अलिकति सरेर शालिनीलाई बस्ने ठाउँ बनाउँदै बोली, मैले कम्ती खोजिनँ तँलाई, घरमा पनि पुगेकी थिएँ अनि कलेजतिर हिँडेको थाहा पाएर यता आएको, यहाँको पनि एक घन्टा भइसक्यो। शालिनी ठुस्किँदै बोल्छिन्, आजभोलि यिनीहरूको दोस्ती पनि प्रेमी प्रेमिकाको जस्तो भएको छ, दुई दिन छुटे कि भेट्न आतुर हुन्छन्। आयसाले सटाएर हान्दै भने, तँलाई ईर्ष्या लाग्यो क्या? पहिला यो मेरो मिल्ने साथी थिए, अहिले म शालिनीसँग धेरै नजिक भएँ भनेर ईर्ष्या गरे कि? हेर न साथीहरू, प्रियाले बचाउ गर्दै बोली। क्यान्टिनको हलभरि हाँसोको फोहरा छुट्यो। सबैले शालिनीतिर आँखा लगाए। आयसा रातो पिरो भई, ओइ केटी नरिसाए, फेरि जोक गरेको, मेरो लागि त सबै साथीहरू बराबर हुन् नि। फेरि प्रियाले कुरा मिलाउँदै भनी, आयसा पनि मुस्कुराई। सबैजना बाहिर निस्किए।
सबै समूह तितर बितर भयो, रहे प्रिया र शालिनी मात्र। असाच्ची तेरो हजुर त विशिष्ट श्रेणीमा पास हुनु भयो रे नि, थाहा त पाइस होली, मौनता तोड्दै प्रिया बोली। अघि भर्खर थाहा पाएको, तर खुसी छैन म। किन? आफ्नो माया गर्ने मान्छेको सफलतामा पनि खुसी नहुने? प्रियाले शालिनीको आँखामा हेरेर प्रश्न गरी। किनकि यो खुसी साट्न मसँग मेरो हजुर हुनुहुन्न नि त, अब त कुरा बुझिस्? शालिनी मन्दा मुस्कानसहित बोल्छिन्। दुवैजना मुस्कुराए। प्रिया घरबाट कलेज पुगेर उतैबाट सपिङ जान्छु भनेर निस्केकी थिए। उनीहरू सँगसँगै पृथ्वी चोकसम्म आए। उसले केही सामान किनमेल गरी। छुट्टिने बेला खाजा खाएर अब केही दिनपछि दोस्रो वर्षको क्लासमा भेट्ने यही बाचा गर्दै आफ्नो आफ्नो बाटो लागे। वर्षात ऋतुको अन्तिम समय, तीजको आगमन हुँदै थियो। नेपाली नारीहरूको महान चाड, हिन्दू नारीहरूको महान चाड। सबैले व्रत बस्ने कुरा गरिरहेका थिए। शालिनीलाई पनि व्रत बस्न मन लाग्यो। आजसम्म बसेकी थिएनन्। अनिसका लागि भए पनि बस्नुपर्छ मनले भन्यो, र अनिसकै लागि व्रत बसिन्। बर्सात सकियो, हिलो मैलो सबै हरायो, शरद ऋतुले जताततै उमङ्ग लिएर आयो, तर त्यो उमङ्गले शालिनीको जीवनमा कुनै प्रभाव पारेन। उनको आफ्नो मान्छे अझै काठमाडौँबाट फर्किएको थिएन। घटस्थापनाको दिन, आमाले बिहानै उठाएर शालिनीलाई जमारा राख्न लगाउनु भयो। नुहाई धुवाई गरेर जमारा राखिन्। दसैँको उल्लासले गाउँघरलाई छपक्कै छोपेको थियो। तर शालिनीको मन भने उही सुन्ने, अनुहारमा उही उदासी। बेला बेला आमाले सोध्नुहुन्थ्यो, के हो छोरी, आजभोलि तँले अर्कै हुँदैछस्, के भएको छ, केही गाह्रो साह्रो छ भनेदेखि भन है। उनले केही भएको छैन भनेर टारिदिन्थिन्। सप्तमी अर्थात् फुलपातीको दिन, बिहान 10 बजेतिर तारा हस्याङ फस्याङ गर्दै शालिनीको घरमा आई। शालिनी पसलमा थिइन्। पसलमा आएर उनलाई इसाराले घर पछाडि बोलाई। शालिनी पसलबाट निस्किन्। उसले तल चोकमा अनिस आएर तँलाई कुरेर बस्नु भएको छ यही भनी। उसको कुरा सुन्ने बित्तिकै शालिनी चोकतिर दौडिहालिन्। कहाँको मेकअप गर्नु, कहाँको ड्रेस चेन्ज गर्नु, पसल पनि खुल्लै छोडेर हिँडिन्। चोकमा पुग्दा अनिस माछा पुछ्रे हेरेर बसिरहेको थियो। शालिनीले बिस्तारै पछाडिबाट आँखा छोपिदिन्। अनिसले शालिनीको हात छोएर सालु भन्यो। आफ्नो मान्छेलाई मनले नै चिन्दो रहेछ सायद, बाहिरी आँखा नचाहिने रहेछ। म हजुरसँग बोल्दिनँ निष्ठुरी, यत्तिका दिनसम्म मेरो एकरती याद आएन है, मैले कसरी दिन बिताएँ हजुरलाई के थाहा, उनले घुर्की लगाइन्। सालु, के मलाई कुनै महसुस भएन होला त, के म तिम्रो याद बिना काठमाडौँका गल्लीहरूमा रमाएँ होला त, म जहाँ रहे पनि जहाँ गए पनि तिमी सधैँ मेरो यहाँ बसिरहन्छौ। अनिसले आफ्नो देब्रे छातीमा हात राख्दै भन्यो। हिजो मात्र आएको, त्यो पनि बेलुका 5 बजेतिर, मम्मीले बाहिर निस्कनै दिसेन, अनि आज पनि कति बहाना बनाएर निस्कँदैछु तिमीलाई के थाहा, यहाँ आएर बसेको पनि 2 घन्टा जति भयो, धन्न तारा बजार गर्नको लागि यता आएकी रहेछन् र, नत्र यत्तिकै फर्कनु पर्थ्यो होला, अनि यहाँसम्म आउन सक्ने मान्छे मेरो घरसम्म निस्कन सक्नु भएन। शालिनीले फेरि घुर्की लगाइन्। हिँड न त, ल मलाई लगेर हिँड, तिम्रा बाबा मम्मीसँग परिचय गराइदेऊ। अनिसले शालिनीको बोली नै बन्द गराइदियो। उनीहरूले 1 घन्टा जति कुरा गरे। अनिसले इन्ट्रान्स तयारीको कुरा गर्यो। इन्डियन एम्बेसीले छात्रवृत्तिमा एमबिबिएस पढाउने गरेको र ट्रान्सक्रिप्ट निकालेर त्यसको लागि फर्म पनि भरेर आएको कुरा गर्यो। यदि नाम निक्लेको खण्डमा
एमबीबीएस पढ्न दिल्ली जाने कुरा पनि गर्यो। अनिश दिल्ली जाने कुराले शालिनीको मुटु चिरियो। मनमनै सोचिन्, एउटा खुशी सँगसँगै अर्को पीडा पनि सँगसँगै आउँदो रहेछ, सायद नियति नै यस्तै होला। दशमी पछि पूर्णिमाको दिन फेवातालको किनारमा भेट्ने बाचा गरेर उनीहरू छुट्टिए। पूर्णिमाको दिन, दसैँको अन्तिम दिन, दसैँ बिस्तारै ओझेल पर्दै थियो। गाउँघरमा भने दसैँको उल्लास उस्तै थियो। अन्तिम दिन भएकाले शालिनीको घरमा टाढा टाढाका पाहुना आउने क्रम जारी नै थियो। शालिनीले बिहानभरि घरधन्दामा आमालाई सघाएर नुहाई धुवाई गरिन्। दिउँसो 2 बजेतिर घरबाट निस्किन्। भाइ पछि लाग्दै थियो, म पनि बजार जान्छु भनेर उसलाई 5 रुपियाँ दिएर फर्काइन्। घरमै बस्न लगाइन्। चोकमा आएर गाडी कुरिन्। चाडपर्वको बेलामा गाडी नै कम हुने। 10-15 मिनटपछि गाडी आयो, त्यो पनि भरिएको। बल्ल तल्ल चढिन्। फेवातालको छेउमा पुगेर उर्लिन्। सधैँ अनिशले मोटरसाइकल पार्किङ गर्ने ठाउँतिर नजर पुर्याइन्। अनिशको मोटरसाइकलले नै किन यति ढिला गरेको भने जस्तो लाग्यो। वरिपरि हेरिन्, तर अनिशलाई देखिनन्। 81 शालिनीका आँखा कसैका हातले बन्द भए। बिस्तारै छामिन्। कसरी नचिन्दी उन र आफ्नो मुटुमा बसेको मान्छेलाई। ए मेरो हजुर भन्दै उनले बिस्तारै अनिशका हात हटाइन्। मन्द मुस्कानसहित अनिश शालिनीका अगाडि उभियो र उनको हात समाएर अगाडि बढ्यो। उनीहरू बाराई मन्दिर जाने ठाउँमा पुगे। अनिशले एउटा ढुङ्गा लिएर शालिनीलाई पनि मन्दिर जाने इसारा गर्यो। लगभग 1.5 वर्षको अन्तरालमा उनीहरू कहिले मन्दिर पुगेका थिएनन्। 50 पटक यही फेवातालको किनारै किनार हिँडे, तर अनिशले कहिले पारी मन्दिर जाउँ भनेन। शालिनीले पनि अनिशलाई कहिले भनिनन्। आज खै किन कुनै योजना बिनै अनिशले शालिनीलाई मन्दिर लैजाँदै थियो। मन्दिरको छेउमा पुगेर ढुङ्गा रोकियो। मन्दिर पुगेको शालिनीले पत्तै पाइनन्। अनिशले उठ भनेर हात समाएपछि बोझसङ्ग भइन्। ढुङ्गाबाट ओर्लेर उनीहरू मन्दिर परिसरमा पुगे। संयोगले शालिनी आज खाना नखाइ आएकी थिए, अनिश पनि खाना नखाइ आएको थियो। मन्दिरमा भिड नै थियो। कतै आफूलाई चिन्नेहरू छन् कि भनेर मनमनै डराइरहेकी थिइन् शालिनी। सबै मान्छेहरूलाई एक एक गर्दै हेरिन्। आफूलाई चिन्नेहरू कोही नदेखेपछि ढुक्क भइन्। अनिशले पूजाका सामग्री किन्यो र शालिनीको हातमा राखिदियो। शालिनीले लिइन् अनि मन्दिरभित्र छिरे। मन्दिरको दर्शन गरे, टिका लगाए। अनिशले शालिनीको हात समाउँदै भन्यो, खै हात ल्याऊ त। शालिनी लजाउँदै हात अगाडि बढाउँछिन्। अनिशले शालिनीको साइली औँलामा औँठी लगाइदिँदै भन्यो, म तिमीसँग केही वर्षका लागि टाढा आउँदैछु। यो औँठी तिम्रो र मेरो सम्बन्धको दसी हो। म टाढा हुँदा यसैलाई हेरेर चित्त बुझाउनु। हामी बीच लामो समयसम्म सम्पर्क भएन भने पनि कहिले विचलित नहुनु। म एक दिन तिमीलाई बेहुली बनाएर लिन आउनेछु। शालिनी हेरेको हेरे भइन्। उनीहरू मन्दिरबाट बाहिरिए। 81 केही वर्षका लागि टाढा हुने कुरा कसरी आयो? शालिनी हटपटाउँदै सोध्छिन्। सालु, हिजो मात्र बुवालाई एम्बेसीबाट फोन आएको रहेछ। छात्रवृत्तिमा एमबिबिएस पढ्नका लागि मेरो नाम छनौट भइसकेछ। दसैँ अगाडि नै छनौट भएको रहेछ, तर मैले त दसैँ तिहारपछि मात्र हुन्छ होला भनेर ढुक्क भएर बसेको थिएँ। म अब 1-2 दिनमै काठमाडौँ जान्छु होला, सायद त्यतैबाट दिल्ली जान सक्छु। त्यसैले बिहानै बजार निस्केर हाम्रोमा आएको दसैँ यो औँठी किनेर आएको। सालु, म तिमीलाई कहिले भुल्ने छैन, तिम्रो कसम। शालिनीका आँखा रसाए। उनी केही बोल्नै सकिनन्। अनिसँग हात छुटाएर मन्दिर पछाडिको बेन्चमा गएर बसिन्। उनलाई चिच्चे चिच्चे रुन मन लाग्यो। वरिपरि मान्छेको भिड उस्तै थियो, रुन पनि सकिनन्। मान्छेको जीवनमा कस्ता कस्ता क्षणहरू आउँछन्। आफूलाई रुन मन लाग्दा पनि रुन नपाइने। मान्छेको जीवन कति धेरै बन्धनभित्र रुमा लिएको छ, जहाँबाट स्वतन्त्र हुन जीवनबाट नै मुक्त हुनुपर्छ होला सायद।
अनिश शालिनीको अगाडि आएर उभियो। पहिलोपल्ट अनिशका आँखामा उदासीपन देखिन्। उसको अनुहार मलिन देखेर झनै भक्कानिएर रुन मन लाग्यो उनलाई। वरिपरि केही देखिनन्। अनिशलाई अङ्गालो हालिन् र छातीमा टाँसिएर सुकसुकाउन थालिन्। अनिशले शालिनीको ढाडमा हातले थपथपाइरह्यो। उदास अनुहार लिएर उनीहरू मन्दिर परिसरबाट बाहिरिए, ढुङ्गा चढे। कति बेला तालवारी आइपुगे थाहै पाएनन्। किनारे किनार हिँड्न थाले। दुवैजना मौन थिए। निकै पर पुगेपछि अनिशले घाँटी ख्याक ख्याक गर्यो। शालिनी अनिशको अनुहारमा हेर्छिन्। उदासी उस्तै थियो। उनीहरू सधैँ बस्ने ठाउँमा पुगे। उनीहरू बस्ने बेन्चमा अर्कै जोडी रमाइरहेका थिए। ईर्ष्या पनि लाग्यो शालिनीलाई। आफ्नो जोडी केही दिनका लागि होइन, केही हप्ताका लागि पनि होइन, केही महिनाका लागि मात्रै पनि होइन, केही वर्षका लागि टाढा हुँदैछ थियो। यही फेवातालको किनारामा उनीहरूले कति प्रेमिल पलहरू गुजारेका थिए। कति हाँसेका थिए, कति रमाएका थिए, कति मनका कुराहरू साटासाट गरेका थिए, मात्र खुसीका पलहरू साटेका थिए। तर आज त्यही किनारामा उदास भएर उभिएका थिए। भेटिनु छुटिनु त रित हो भन्छन्, तर छुट्टिनु भेटिनु चाहिँ के होला? शालिनीको मनमा तर्कना चलिरहेका थिए। छुटिनु भेटिनु त बगेको खोला फर्कनु जस्तै हो। मेरो जीवनमा यस्तो नभइदिए हुन्थ्यो, यही भनेर मनमा नै कामना गरिन्। अर्को बेन्च अलि पर थियो। हिँडेर त्यहाँसम्म पुगे उनीहरू। उभिरहे एकछिन। दुवैजना बसेनन्। शालिनी भुइँतिर हेरेर टोलाइरहेकी थिइन्। अनिश भारीको वनमा आँखा डुलाउँदै थियो। खै के खोज्दै थियो सोध्ने आवश्यकता पनि ठानिनन् शालिनीले। खुसी मन भएको भए त यति बेलासम्म कति जिस्काइसक्थ्यो होली। सालु, मान्छेमा किन असीमित चाहनाहरू हुन्छन् होला है? मेरो बाबा मम्मीको मलाई डाक्टर बनाउने सपना नभइदिएको भए पनि आज हामी यसरी दुखित बन्नु पर्दैन थियो होला नि। अनिश मौनता तोड्दै बोल्यो र शालिनीलाई हातमा समाएर बेन्चमा बसायो। शालिनी चुपचाप सुनिरहिन्, कुनै प्रतिक्रिया जनाइनन्। सालु, केही त बोल। मेरो बाबा मम्मीको सपना मेरो सपना हो, मेरो सपना तिम्रो सपना हो, हाम्रो सपना पुरा गर्न जाँदैछु म। मलाई आशा छ तिमीले मलाई बुझ्नेछौ। म तिमीलाई खबर पठाइरहनेछु, पत्र लेख्नेछु। दिल्ली पुगेपछि देवलाई फोन गरेर मेरो फोन नम्बर टिपाउनेछु। मलाई विश्वास गर सालु, म तिमीलाई कहिले भुल्ने छैन। म बरु आफ्नो जीवनबाट टाढा हुनेछु, तर तिमीबाट कहिले टाढा हुने छैन। बरु तिमी कहिले विचलित नहुनु, मलाई पर्खेर बस्नु, राम्रोसँग पढ्नु। अनिश एकहोरो बोल्न थाल्यो। उनलाई लाग्यो यसमा अनिशको के दोष र? आखिर केही वर्षको लागि पढ्न जान थाल्नु भएको त हो। मदेखि सदाका लागि टाढा जान लाग्नु भएको त होइन नि। उहाँ डाक्टर बन्नु मेरो लागि पनि त गर्वको कुरा हो। यस्तै सोच्दा सोच्दै उनको मन डरो भयो। आफ्नै हातले आँसु पुछिन् अनि अनिशतिर हेरेर मुस्कुराइन्। शालिनी मुस्कुराउने बित्तिकै अनिशको अनुहार उज्यालो देखियो। सालु, तिमी यसै गरी मुस्काइराख है, तिम्रो अनुहार उदास भएको म हेर्न सक्दिनँ। अनि मेरो हजुरको मुहार नि, अघि किन उदास हुनुभएको हजुर? हजुरकै मुहारमा उदास देखेपछि मेरो मनमा के बित्छ कहिले सोच्नु भएको छ? मुस्कानसहित घुर्किलाउँदै शालिनी भन्छिन्। म त खुसी हुँदै तिमीलाई भेट्न आएको थिएँ। खुसी साथ तिमीसँग बिदा लिएर फर्कन्छु भन्ने सोचेको थिएँ। तर अनिश बिचमै रोकियो। अझ खुसी हुँदै आइपुग्छ थियो है? आफ्नो मुटुसँग छुटेर टाढा हुँदा पनि खुसी? केटा मान्छे जो परिबक्स्यो। शालिनीले मुखभरिको जवाफ दिइन्। मेरो घरको भाषा पनि सिकिबक्स छ त, अनिश हाँस्दै भन्छ। सालु, म तिमीलाई छोडेर जाँदा पनि खुसी मनले जाउँला त, तर बिदाई हुँदा जहिले पनि हाँसेर हुनुपर्छ अनि मात्र काम सफल हुन्छ भन्छन्। त्यसैले म तिमीसँग हाँसी खुसी बिदाई हुन चाहन्थे। ओके बाबा, म हाँसी खुसी नै बिदाई गरौँला, तर यो हाँसोमा कहिले पनि आँसु नमिसाइदिनु है।
म त जिन्दगीदेखि नै टाढा भइदि। अनिसले शालिनीको कुरा पुरा नहुँदै मुख छोपिदियो। सालु, तिमीले मेरो अगाडि भुलेर पनि त्यस्तो कुरा नगर। मलाई विश्वास छ, तिमी जस्तो सुकै परिस्थितिमा पनि मलाई पर्खेर बस्नेछौ। मलाई विश्वास छ। हजुरको विश्वासलाई विश्वासघात गर्ने छैन। बरु हजुर हिँड्ने बेला म बिदाई गर्न आउँछु ल। शालिनी लाडिँदै बोल्छिन्। सालु, म सायद पर्सि नै हिँड्छु होला। मसँग बुवा हजुर पनि गइसिन्छ होला। त्यसैले म हिँड्ने बेला हाम्रो भेट भएनछ भने पनि नराम्रो नमान्नु। म दिल्ली पुगेपछि देवलाई फोन गर्नेछु र तिमीलाई खबर गर्नको लागि भन्नेछु। शालिनीको मन फेरि दुख्यो। बिदाई गर्न पनि जान नपाउने भइन्। अनिसको अगाडि कति उदास बन्नु भन्ठानेर सहज बनिदिइन्। बस्दा बस्दै सूर्यले पनि नेटो काटिसकेको थियो। झमक्कै साँझ पर्न थालिसकेको थियो। उनीहरू हतार हतार उठे र उही किनारै किनार फर्किए। अनिसले शालिनीलाई उही चोकमा छोडिदियो। फर्कने बेलामा शालिनीको टाउकोमा बाक्लो सल ओढाइदियो। सायद घुम्टो भनेर ओढाइदिएको थियो होला। अनिस फर्कियो। अनिस ओझेल नपर्दासम्म शालिनी हात हल्लाइरही। पूर्णिमाको पर्सिपल्ट अनिसले घर छोड्ने दिन, पोखरा छोड्ने दिन, अझ नेपाल नै छोड्ने दिन। त्यस रात शालिनीलाई रातभर निन्द्रा परेन। पर्नु पनि कसरी? आफ्नो मुटु केही वर्षका लागि टाढा हुँदै थियो। रातभर कोल्टे फेर्दै छटपटी रहिन्। बिहान छिट्टै उठिन्। जिउ भारी भएको थियो, आँखा लट्ठा भएका थिए। अनिस काठमाडौँ कति बजेको बसमा जाने हो त्यो पनि थाहा थिएन उनलाई। बुवा हजुर पनि सँगै जाने भएकोले अनिसलाई बिदाई गर्न जान पनि नपाउने भएकी थिइन्। केही बेर सिरानी भित्तामा टेको लगाएर ओछ्यानमै बसिरहन्। मनमा कुरा खेलिरहेका थिए। उनको मनले मान्दै मानेन। एक झलक हेर्नका लागि भए पनि बस पार्क जानुपर्छ भन्यो मनले। झुरुक्क उठिन्, हातमुख धोइन्, बिहानी कर्म सबै सिद्ध्याइन्। सरासर घर नजिकको मन्दिरमा पुगिन्। अनिसको सफलताको कामना गरिन्। तत्कालै घर फर्किन् र ऐना अगाडि उभिन्। मन्दिरको टिका निधारमा साँच्चीकै राम्रो देखिएको थियो। अनुहार अलि उज्यालो देखिएको थियो, मन भने अँध्यारो नै थियो। घरमा कुनै जानकारी नै नदी निस्किन् उनी। केही बेरमा बस पार्क पुगिन्। यताउता हेरिन्, अनिसलाई कतै देखिनन्। सायद अनिसका बाबु छोरा आइपुगेका थिएनन्। बस पार्क नजिकै अनिसले ओढाइदिएको सल घुमलुङ्ग ओढेर बसिरहन्। बसेकी थिइन् अनिसको बिदाईको पर्खाइमा। केही बेरपछि अनिस र बुवा हजुर ट्याक्सीबाट ओर्लिए। पहिलोपटक देख्दै थिइन् बुवा हजुरलाई। निकै शालीन देखिएका थिए जर्नेल रणविक्रम राणा। उनको मुहारमा कुनै घमण्ड थिएन। त्यसैले त अनिसमा पनि त्यस्तो कुल घरानमा जन्मे हुर्केर पनि कुनै घमण्ड थिएन। अनिसलाई देख्ने बित्तिकै गएर अँगालो हालौँ जस्तो भयो उनलाई। तर आफूले आफैलाई सम्हालिन्। उनीहरू टिकट काउन्टरमा नगई सिधै काठमाडौँ जान तयार भएको बसतिर लागे। सायद टिकट अग्रिम लिइसकेका थिए। अनिसले एक्कासी पछाडि फर्केर हेर्यो। शालिनीले आँखा मात्र देखिने गरी सल ओढेकी थिइन्। अनिसले शालिनीलाई दुई तिन पटक फर्केर हेर्यो र बसमा उक्लियो। शालिनी पूर्ववत बसिरहेकी थिइन्। बसमा उक्लेको एक मिनट पनि नहुँदै अनिस ओर्लियो। अनि टाढेबाट शालिनीलाई टिकट काउन्टर पछाडि आउने इसारा गर्यो। टिकट काउन्टर पछाडि अलि सुरक्षित ठाउँ थियो, तर शालिनीले याद गरेकी थिएनन्। शालिनीले आफूलाई सम्हाल्नै सकिनन्। अनिसको अँगालोमा भेरिन्। अनिसले पनि शालिनीलाई अँगालोमा भेरेर केही बेर कपाल सुमसुमाइरह्यो। अनि कानमा सुटुक्क, लभ यु सालु, मलाई यसरी नै माया गरिरहनु, मलाई छोडेर कहीँ नजानु, म एक दिन तिमीलाई बेहुली बनाएर लिन आउनेछु, यही भन्यो। शालिनीका आँखा रसाए। उनले लभ यु टु भन्न पनि सकिनन्। शालिनीले शब्दले व्यक्त नगरे पनि अनिसले शालिनीको माया मनले महसुस गरिसकेको थियो। बसले हर्न बजायो। दुवैजना झसङ्ग भए। हेर न सालु, ड्राइभर पनि दसैँको बिदामा घर जानु भएको छ,
बुबा हजुरको खासै पब्लिक गाडीमा हिँड्ने बानी छैन। मेरो कामका लागि हतारमा हिँड्नै पर्ने भयो। मामु हजुरले पनि चिन्ता गरिसिँदै होइसिन्थ्यो। म एक्लै जान्छु भन्दा पनि मानिसेन। अब म जान्छु सालु, टोयलेट जान्छु भनेर बसबाट ओर्लेको, टेक केयर। अनिसले सालिनीलाई अङ्गालोमा भेरेरै भन्यो। बिस्तारै उनीहरू अङ्गालोबाट छुट्टिए। अनिस हिँड्यो, पर पुगेर एकपटक फर्केर हेऱ्यो र तुरुन्तै अगाडि बढ्यो। सालिनीले हात पनि नउठाई सलभित्रैबाट हात हल्लाइन्। आँखा आँसुले टम्म भरिए। बस ओझेल पर्यो, सँगसँगै सालिनीको मुटु अनिस पनि ओझेल पर्यो। अनिसलाई बिदाई गरेर घर फर्किन् सालिनी। बाटोभरि नरमाइलो लाग्यो उनलाई। फेवातालको किनाराबाट गुज्रिँदै गर्दा अतीतका प्रेमिल यादहरू उनका आँखाभरि भए। वातावरण नै उजाड लाग्यो। फेवा किनारका रुखका पातहरू हल्लिरहेका थिए। सायद अनिसलाई बिदाई गरिरहेका थिए तिनीहरूले पनि। घर पुगेपछि सरासर आफ्नै कोठामा गइन्। सालिनीकी आमा घरधन्दामै व्यस्त हुनुहुन्थ्यो। बुवा पसलतिर भाइ साथीहरूसँग खेल्न हिँडिसकेको थियो। दसैँ र तिहारको बिचमा पनि स्कुल कलेज बन्द हुन्थे। अझ केही दिन घरमै थचारिनुपर्ने हुन्थ्यो। अब त अनिसको यादमै दिन गुजार्नुपर्ने थियो सालिनीले। केही दिन होइन, केही महिना होइन, केही वर्ष। कल्पना गर्दा पनि मन आत्तिन्थ्यो सालिनीको। ढोकाबाट आमाले चिहाएर हेर्नुभयो। सालिनीले लुगा फेरिसकेकी थिइन्। एउटा पुस्तक हातमा थियो। आमा केही नबोली ओझेल पर्नुभयो। सायद बिना सूचना बिहानै निस्केकाले रिसाउनु भएको थियो कि। दसैँभरि त सालिनीले आमालाई घरदन्तामा सघाएकी थिइन्। त्यसैले पनि आमाले आज सालिनीलाई केही भन्नु भएन। दसैँपछि तिहार आयो। करेसाभरि मखमली सयपत्री फक्रिए। मार्सी धान लह लह झुल्यो। तर सालिनीको मन फक्रिएन, उनको मन झुलेन। अनिस हिँडेको 15 दिन भइसकेको थियो, कुनै खबर थिएन। देवदाई पनि काठमाडौँमा हुनुहुन्छ, इन्जिनियरिङ पढ्नको लागि तयारी गर्दै हुनुहुन्छ भनेर उहाँकी सानी बहिनीले भनेकी थिए। तर देवदाईको पनि सालिनीसँग फोन नम्बर थिएन। त्यसैले अनिसको बारेमा सालिनीले कुनै पनि खबर पाएकी थिएनन्। खबर नपाई मनले कहाँ मान्थ्यो र। आइएसी दोस्रो वर्षको पढाइ सुरु भइसकेको थियो। कोर्स केही अगाडि पनि बढिसकेको थियो। प्रथम वर्षको परीक्षा राम्रै भएको थियो। अब दोस्रो वर्षको पनि राम्रो गर्नु थियो। 6 महिनापछि त दोस्रो वर्षको परीक्षा भइहाल्छ। त्यसपछि यहाँ पढ्ने, यो विषय पढ्ने, एमबिबिएस तयारी गर्ने, बिएससी पढ्ने, ए भनेर साथीहरू निकै हौसिन्थे। केही साथीहरू त शङ्काय नै चेन्ज गर्ने, साइन्स पढ्न गाह्रो भए पनि भन्थे। सालिनीको भने खासै योजना थिएन। आर्थिक रूपमा कमजोर भएकोले एमबिबिएसको त कुनै सम्भावना नै थिएन। सोच्थिन्, म पनि शङ्काय नै चेन्ज गरेर बिएड पढ्छु। उनकी प्रिय साथी प्रियाले बिएससी नर्सिङ पढ्छु भन्थे। हामी सँगै पढौँ न भन्थे। सालिनी चुपचाप उसको कुरा सुनेर बसिरहन्थिन्, केही जवाब दिन्नथिन्। दिनहरू बित्दै गए। समय बितेको मान्छेलाई कहिले ख्याल हुँदैन। समय आफ्नै गतिमा हिँड्छ। मान्छे भने समयको गतिमा कहिले हिँड्न सक्दैन। सक्दो हो त यो दुनियाँमा अधिकांश मानिसहरू दुःखी हुने थिएनन् सायद। बाढीमा बगिरहेको मुढाले नदीसँगै बग्छु भन्दो हो, तर नदीले उसलाई कहाँ कतिखेर किनारामा छोडेर जान्छ उसलाई के थाहा। नदी त सागर भेट्न बगिरहन्छ, आफ्नो यात्रा निरन्तर गरिरहन्छ। एक दिन सागर भेट्छ, तर मुढो नदीको कुनै किनारामा लावारिस भएर फ्याँकिन्छ। मान्छे पनि त्यही मुढो जस्तै हो। समयसँगै हिँड्न खोज्छ, तर समयले कथा हो कथा पछाडि छोडेर आफू अगाडि बढ्छ। दोस्रो वर्षको परीक्षा हुन 2 हप्ता बाँकी थियो। सालिनी बिरामी परिन्। एकातिर पढाइको टेन्सन, अर्कोतिर अनिसको याद। उनको शरीरले थेग्न सकेन। मनले त पहिलेदेखि थेगेकै थिएन। उनले जबरजस्ती मनलाई बाँधेकी थिइन्। आखिर मन र शरीर दुईटा होइन रहेछन्। दुईटा भए पनि एकअर्का बिना रहन सक्दा रहेनछन्। त्यसैले मनसँगै उनको शरीरले पनि साथ दिएन। परीक्षा नजिकिँदै गर्दा बिरामी भएकोले
घरमा पनि आमा बुवा निकै चिन्तित हुनुभयो। बिरामी भएको तीन दिनका दिन शालिनीलाई भेट्नको लागि प्रिया आई। तारा र वर्षा त घर नजिकैका साथी भएकोले दिनहुँ आइरहेका हुन्थे। प्रियालाई देख्ने बित्तिकै उसलाई अङ्गालो हालेर रोइनु हुने उही त थिए शालिनीकी सारा दुःख सुखकी साथी। उसँग उनी कुनै कुरा लुकाउन सक्दिनथिन्, मानौ उनीहरू दुई शरीर एक मन भएका अझै प्राणी थिए। शालिनीलाई निकै सम्झाई प्रियाले, हरेस खानु हुँदैन, अझै 11 दिन बाँकी छ परीक्षा हुन, औषधि खाइरहेकी छेस्, अब एक दुई दिनमा त निको भइहाल्छस्, त्यसपछि हाम्रै घरमा बसेर पहिले वर्षको जसरी नै तयारी गरौँला, चिन्ता नगर। खै किन हो आज उसले शालिनीसँग अनिसको कुरा निकालिन, नत्र सधैँ सोध्थे अनिसको बारेमा, सायद बिरामी भएको बेला झनै गाह्रो हुन्छ भनेर त्यसो नगरेकी होली। प्रियालाई त्यस दिन शालिनीले आफ्नै घरमा बस्नको लागि अनुरोध गरिन्। प्रिया पनि बस्छु भनेरै आएकी थिए। शालिनीको आधा बिरामी त त्यसै निको भयो, साथीको साथ परिवारको साथभन्दा पनि महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा शालिनीलाई त्यसै दिन महसुस भयो। प्रिया बिहान 9-10 बजेतिर आएकी थिए। दिनभरि कुरा गरिरहे उनीहरूले। बेलुकी पख बाहिर निस्कौँ, तँलाई पनि अलि आराम भएको महसुस हुन्छ, प्रियाले भनी। शालिनीलाई पनि बाहिर निस्कन मन लागेको थियो। उनीहरू तल चोकसम्म निस्किए। शालिनी उठेर बाहिर निस्किन थालेको देखेर आमाको मुहार पनि उज्यालो देखियो, नत्र बिहान प्रिया आउँदासम्म पनि उहाँको अनुहार अँध्यारै थियो। बुबाको झन् के कुरा गर्नु र, उहाँकी प्यारी छोरी जो थिइन् शालिनी। बेलुका थोरै जाउलो बनाएर आमाले शालिनीको कोठामै लिएर आउनुभयो। प्रियाले म खुवाउँछु भन्दै आमाको हातबाट जाउलो आफ्नो हातमा लिए। तीन दिन भएको थियो शालिनीले खाना नखाएको। खाना देख्ने बित्तिकै भमिट होला जस्तो हुन्थ्यो। आमाले नानीलाई पनि यतै खाना ल्याइदिन्छु है, यही भन्नुभयो। प्रियाले खुसी हुँदै हुन्छ भनी शालिनीलाई चम्चाले दुई तिन गाँस खाना खुवाएकी थिए। उसको खाना आइहाल्यो। शालिनीले म आफै खाना खान्छु भनिन्, तर प्रियाले मानिनन्। फेरि दुई चम्चा जति खुवाइदिए। त्यसपछि शालिनीले जबरजस्ती खानाको थाली आफ्नो हातमा लिए। तेरो खाना सेलाइसक्यो, खुरुक्क खा त भनिन्। त्यसपछि उसले हाँस्दै खाना हातमा लिए। दुवैजना भएर खाना खाए। तीन दिनपछि जाउलो पनि मिठो मानेर खाइन् शालिनीले। खाना खाएको केही समयपछि औषधि पनि प्रियाले नै खुवाई। आमा आएर केही बेर उनीहरूसँग कुरा गरेर बस्नुभयो। मेरा अब दुईटी छोरी भए भन्नुभयो। प्रिया र शालिनी दुवै खुसी भए। आमा कोठाबाट बाहिरिएपछि उनीहरूले पनि सुत्ने तर्खर गरे। बिहान उठ्दा शालिनीको शरीर चङ्गा भएको थियो। बिरामी थिए भन्ने कुनै लक्षण नै थिएन। पल्लो बेडमा प्रियाले आँखा बन्द गरिरहेकी नै थिए। एकछिन उसलाई उठाउने विचार आएन उनको मनमा। उसको बानी नै त्यस्तो थियो, बेलुका अबेरसम्म पढ्ने अनि बिहान ढिला उठ्ने। कलेज आउँदा जहिले गाह्रो हुन्छ भन्थे। शनिबार त कहिलेकाहीँ 9 बजेसम्म पनि सुत्थे। शालिनी उठेर फ्रेस भइन्, भान्सामा छिरिन्। आमा पनि बिहानै उठिसक्नु भएको थियो। शालिनीको उज्यालो अनुहार देखेर आमा त छक्कै पर्नुभयो। हुन पनि प्रिया आएपछि चमत्कारै भएको थियो। आमाले चिया बनाइसक्नु भएको थियो। शालिनी आफैले चिया लिएर कोठामा छिरिन् अनि प्रियालाई उठाइन्। शालिनी निको भएको देखेर ऊ यति खुसी भए कि सीमा नै भएन। बिहानभरि प्रियाले पढी, केही छलफल गरे उनीहरूले। शालिनीलाई भने भुक छुनै दिएन प्रियाले। आज भुक नपढ, भर्खर निको भएको छ, फेरि आँखा दुख्छ, बरु म पढ्छु अनि छलफल गरौँ, यही भनी। बिहानको खाना खाएपछि प्रियाले आमासँग प्रस्ताव राखी, अब हामी दुवैजना मेरो घरमा जान्छौँ, उतै घर पढ्छौँ, उसलाई यहाँ एक्लै बस्दा न्यास्रो लाग्ला, साथी साथी भइयो भनेदेखि सजिलो पनि हुन्छ। आमाले आज यतै बसेर भोलि जाँदा हुन्न, भर्खर त निको भएकी छे, फेरि मलाई पनि न्यास्रो लाग्छ, यही भन्नुभयो। आखिर आमाकै जित भयो। अर्को एक दिन प्रिया शालिनीको घरमै बस्ने भई। बेलुकी पख चोकतिर निस्किए उनीहरू। प्रियाले चोकबाट घरमा फोन गरे। सबै कुरा बताएपछि उसको घरबाट पनि स्वीकृति मिल्यो। भोलिपल्ट उनीहरू बिहानको खाना खाएर प्रियाको घरतिर लागे। अब परीक्षा आउन 10 दिन मात्रै बाँकी थियो, पढ्नुपर्ने धेरै थियो। शालिनीको मनमा कता कता डर पनि लागिरहेको थियो।
प्रियाले आज पनि शालिनीलाई बुक छुनै दिएन। अब भोलिदेखि मात्र बुकमा आँखा लगाउने, बल्ल त निको भएको छ, फेरि बिरामी परिस् भने ए भन्दै हपारी। त्यस दिन पनि उनीहरूले छलफलमै बिताए। एक हप्ताको तयारीपछि आइएससी दोस्रो वर्षको परीक्षा पनि आयो। बिरामी भए पनि प्रियाको साथ र सहयोगले शालिनीको परीक्षा राम्रो भयो। प्रियाको त शालिनीको भन्दा राम्रो हुने नै भयो। शालिनी निकै खुसी भइन्। आखिर उनीहरू दुई होइन एक थिए। साथीको नाता पनि यति गहिरो हुन्छ होला भनेर उनीहरूले कहिले सोचेका पनि थिएनन्। परीक्षा सकिएपछि दिनहरू फुर्सदिला भए। अधिकांश केटाहरू काठमाडौँतिर लागे एमबिबिएस इन्जिनियरिङको इन्ट्रान्स तयारीका लागि, केही केटीहरू पनि लागे। तर शालिनीको त त्यस्तो खासै योजना थिएन। प्रिया पनि बिएससी नर्सिङ तयारीका लागि धरान जाने भई। शालिनी भने अब एक्लो भइन्। तारा र वर्षाको परीक्षा सुरु भएकै थिएन, केही हप्तापछि सुरु हुँदै थियो। फुर्सदिला दिन भएपछि घरको काममा आमालाई सघाउनु र पसल हेर्नु, यो बाहेक खासै काम थिएन शालिनीको। बिहान बेलुका भाइलाई पढाउँथिन्, दिनभरि मनमा कुरा खेलाएर बस्थिन्। छ महिना बितिसकेको थियो अनिस इन्डिया पढ्न गएको, तर शालिनीले अनिसको बारेमा कुनै खबर पाएकी थिएनन्। प्रत्येक हप्ता देवदाईको घरमा पुग्थिन्, कतै देवदाई आउनु भएको छ कि भनेर, तर उहाँ पनि काठमाडौँबाट फर्कनु भएको थिएन। एक दिन बुवाले शालिनीलाई भाइले पढ्ने बोर्डिङ स्कुलमा म्याथ पढाउने टिचर चाहिएको कुरा सुनाउनु भयो र शालिनीलाई पनि रिजल्ट नहुन्जेल पढाउनको लागि आग्रह गर्नुभयो। दिनभर यतिकै बस्नुभन्दा त बरु पढाउनु पर्यो, अनुभव पनि हुन्छ, यही भन्ने सोचिन्। बुवा पनि खुसी हुनुभयो, आमा त झन् फुरुक्कै। मेरी छोरी पनि कमाउने भई, आफ्नै खुट्टामा उफिने भई, यही भन्दै गाउँभरका आन्टीहरूसँग कुरा गरेको सुन्थिन् शालिनीले। पढाउन थालेपछि दिनहरू सहजै बित्न थाले। बेलुका तयारी गर्यो, अर्को दिन पढायो। हुन त शालिनी म्याथमा सानैदेखि राम्रै थिइन्, खासै तयारी गर्नु पर्थेन। त्यही पनि भोलि पढाउने कुरा आजै हेरेर जाँदा सहज हुन्थ्यो। पढाउन थालेको एक महिनामै शालिनी सबै विद्यार्थीहरूकी प्यारी मिस भइसकेकी थिइन् र स्कुलमै राम्रो टिचरको उपाधि पाइसकेकी थिइन्। परीक्षा सकिएको लगभग दुई महिनापछि रिजल्ट आयो। प्रियाले स्कुलमा फोन गरेकी थिए, निकै बेर गफिएका थिए उनीहरू। दुई महिनापछि बल्ल बोल्न पाएका थिए। समयले त्यति मिठो साथ पनि छुटाउँदो रहेछ। कहिलेकाहीँ त शालिनीलाई लाग्थ्यो, म जस्तो अभागी कोही छैन। आफूलाई माया गर्ने अनिससँगको साथ छुट्यो, फेरि मनभरिकी साथी प्रियासँगको साथ छुट्यो, अझ कति साथहरू छुट्ने हुन्। केही दिनमै पोखरा आउने कुरा गरी प्रियाले, शालिनीलाई पनि कहिले भेटौँ भएको थियो, छिटो आइछ, यही भन्दै सुक्क सुक्क रोइन्। धन्न स्कुलको अफिसमा कोही थिएनन्, उता प्रियाको आवाज पनि उस्तै थियो। प्रिया पोखरा फर्किसकेकी थिए। उनीहरू पृथ्वीनारायण क्याम्पसको प्राङ्गणमा थिए। दुई महिनापछिको भेट, कति सुखद थियो त्यो पल। धरान त मनै परेन भन्दै थिए प्रिया, त्यही पनि बस्नै पर्ने हुन्थ्यो उसलाई। ऊ फुपू दिदीकोमा बसेकी थिए धरानमा। शालिनीलाई पनि नर्सिङ पढौँ भन्दै थिए, तर शालिनीले अब म बिएड पढ्छु भनिन्। रिजल्ट आएको केही दिनपछि मात्र मार्कसिट आउँथ्यो। अब त ट्रान्सक्रिप्ट पनि लिनु थियो। आइएससी रेगुलर पास भएकी थिइन् शालिनी, तर दोस्रो श्रेणीमा। प्रिया भने पहिलो श्रेणीमै पास भएकी थिए, तर उनीहरूको मार्कसिटमा त्यही 3% फरक थियो होला। अब ट्रान्सक्रिप्ट लिएर प्रिया फेरि आफ्नो यात्रामा जानेवाला थिए। उनीहरू अब केही दिनको लागि मात्र सँगै हुने थिए, अनि फेरि एक्लै एक्लै, नियति नै त्यस्तो थियो। आइएससी पास भएपछि शालिनीको घरमा बिहेको कुरा चल्न थाल्यो। शालिनीको मनमा भने अनिस बाहेक कोही थिएन, उनले कसैको कुरा सुन्नै सक्दिन थिइन्। एक दिन आमाले साँझ खाना खाइसकेपछि भन्नुभयो, नानी मानिसको जिन्दगीको के भरोसा छ र, कहिले के हुन्छ थाहा हुँदैन। छोराछोरी भएपछि उनीहरूमाथि आमा बुवाको ठुलो कर्तव्य हुँदो रहेछ। गाउँघर यताउताका सबैले छोरी ठुली भई भन्न थालेका छन्। नातागोताबाट पनि तिम्रो बिहेको कुरा आउन थालेको छ। अलि अस्ति मुखिनी आमाले एउटा केटा छ भन्दै थिइन्,
अहिले गर्दिने बेला भएको छैन, पढ्दैछ भनेर मैले यसै टारेर पठाइदिएँ। अब त धेरै पढिसक्यौ, त्योभन्दा धेरै पढ्ने भए बिहे गरेपछि पढ्दा पनि हुन्छ। आमा, म अहिले बिहे गर्दिनँ, म हजुरहरूलाई छोडेर कतै जान्न, म यही घरमा बस्छु, म कहीँ जान्न, शालिनी आमासँग लडिँदै बोलिन्। त्यसो भनेर कहाँ हुन्छ र नानी, हरेक कुरा बेलैमा सोच्नुपर्छ, बेलैमा बिहे भयो भने छोराछोरी बेलैमा हुर्किन्छन्, आखिर एक दिन बिहे गर्नै पर्छ, आमाले भन्नुभयो। मैले अझै पढ्नु छ आमा, भर्खर त 20 वर्ष कि भएँ, अब बिएड पढ्छु, अनि समय आएपछि गरौँला नि बिहे त। अनि बिएड पढ्नको लागि मलाई घरबाट खर्च दिनु पर्दैन आमा, बोर्डिङ पढाएरै पढ्न सक्छु, साइन्स जस्तो गाह्रो पनि हुन्न, शालिनी आमालाई सम्झाउन खोज्छिन्। ल छोरी, सुत्न जाऊ, फेरि कुरा गरौँला, अब बुवाले के भन्नुहुन्छ, उहाँको पनि त केही रहर होला। यही भन्दै आमा टोयलेटतिर जानुभयो, शालिनी आफ्नो कोठातिर लागिन्। एकाएक शालिनीको मन मस्तिष्कमा अनिसको याद बढेर आयो। कहाँ हुनुहुन्छ अनिस, म अब सहन सक्दिनँ, कतिन्जेल यसरी बसिरहँ, हजुर बिना न म बाँच्न सक्छु न त मर्न, प्लिज एउटा चिठी त पठाउनु, अब त हाम्रो पसलमा पनि बुवाले फोन राख्नु भएको छ, कतैबाट नम्बर खोजेर फोन गर्नु न, यही भन्दै रोइरहिन्। तर शालिनीको रुवाई अनिसले कसरी देख्नु र, उनीहरू कसौँ टाढा थिए। रात छिप्पिसकेको थियो, शालिनीले झ्यालबाट पारीतिर नजर लगाइन्, आकाशमा 9 लाख ताराहरू टिलपिल टिलपिल गरिरहेका थिए। ताराहरूको टिलपिलसँगै शालिनीका आँखा पनि टिलपिल गर्न थाले, आँसुले टम्मा भरिए। अनिसको याद, उसले गरेको बाचा अनि आमाको विवाहको प्रस्ताव, शालिनीको मनभरि यही छाइरहे। रातभर उनलाई निन्द्रै लागेन। प्रियाको याद आयो, यो अँध्यारो निराश रातमा ऊ भइदिएको भए केही सान्त्वना त दिन्थे, तर ऊ पनि शालिनीको साथमा थिएन। ऊ पनि आफ्नो भविष्यलाई आँखाभरि नचाउँदै कोल्टे फेर्दै थिए कि सपनाको संसारमा विचरण गर्दै थिए, सायद सपनामै थियो होली। निन्द्रै नपरेपछि शालिनी कोठाबाट बाहिर निस्किन्, टोयलेट गइन्, मध्यरातको अँध्यारोमा एकछिन बाहिरै बसिन्। चिसो हावा चल्यो, पुरै शरीर नै चिसो बनाएर गयो, फेरि कोठामा छिरिन्। साइली औँलाको औँठीलाई सुमसुम्याइन्, मायाको दसी स्वरूप अनिसले लगाइदिएको औँठी, प्रेमको निशानी, निकै माया लागेर आयो। एकपटक ओठले चुमिन् अनि बिस्तारामा पल्टिन्, कोल्टे फेर्दा फेर्दै बिहानी पखनिदाइन्। घरमा त बिहे गर्दिनँ भनेरै बसिरहेकी थिइन् शालिनी। बुवाले पनि ठिकै छ, अब बिएड नै पढ्ने भए पनि पढ, तर बिएपछि पनि पढाउने, पढे लेखेको राम्रो घरको कुरा आयो भनेदेखि नाइ नभन्नु छोरी, यही भनेर सम्झाउनु भयो। बुवाको कुरामा शालिनीले कुनै प्रतिक्रिया जनाइनन्। म जसरी भए पनि अनिसलाई कुरेर बस्छु, यही भन्ने मात्र लागिरह्यो। 1 वर्ष बित्यो, अनिसको कुनै समाचार आएन। एक मन त अनिसको घरमा गएर बुझौँ जस्तो पनि नलागेको होइन उनलाई, तर त्यसो गर्न पनि सकेनन्। गएर कसरी बुझ्ने, कसलाई सोध्ने, म को हुँ भन्ने, मनभरि प्रश्नै प्रश्नको ताती लाग्यो। एउटा प्रश्न पनि समाधान गर्नको लागि सकेनन् उनले। पृथ्वीनारायण क्याम्पसमा बिएडको भर्ना सुरु भएको थियो, तारा र वर्षा पनि आइए पास भएका थिए, उनीहरूलाई पनि बिहेको दबाब निकै झेलिरहनु परेको थियो, त्यसैले उनीहरूले पढ्ने कि नपढ्ने भनेर कुनै निर्णय लिएका थिएनन्। एक दिन शालिनीले उनीहरूलाई घरमा डाकिन् र सम्झाइन्, हेर केटी हो, हामीले अहिले बिहे गर्नु हुँदैन, बरु घरबाट निस्कन परोस्, म त बिहे गर्दिनँ, हाम्रो पनि लाइफ हुन्छ नि यार, बिएडको भर्ना त दसैँ तिहारपछि पनि लिइहाल्छ, नभए सुबिउमा कुरा गरेपछि भइहाल्छ, अब म पनि बिएड नै पढ्छु तिमीहरूसँगै। उनीहरूले पनि होमा हो मिलाए, तर त्यसैको 1 हप्तापछि ताराको बिहे मङ्सिरमा हुने पक्का भएको खबर पाइन् शालिनीले। मनमा नै मुरमुरिन्, अब वर्षाको के होला भनेर सोचिरहिन्। प्रियाको जस्तो परिवार भए पो, यही भनेर आफूलाई धिक्कारिन्, तर के गर्नु, समाज नै त्यस्तो थियो, उनको परिवारको मात्र दोष थिएन। धन्न शालिनीका बुवा त केही बुझ्ने हुनुहुन्थ्यो, त्यसैले केही ढुक्क थिएन उनी। देशमा राजनीतिक परिवर्तन भएको केही वर्ष मात्र भएको थियो, हजारौँको बलिदानीपछि देशमा नयाँ संविधान जारी भएको थियो, नयाँ संविधान कार्यान्वयनको चरणमै थियो,
जारी भएको नयाँ संविधानले पनि देशलाई अग्रगामी निकास दिन नसक्ने भन्दै माओवादीहरू विभिन्न माग राखेर जनयुद्धमा होमिएका थिए। गाउँघरमा आम सर्वसाधारणहरूलाई हातमुख जोड्ने समस्या थियो। अर्कोतिर देशमा हत्या हिंसा बढ्दै थियो। माओवादी जनयुद्ध चर्किँदै थियो। गाउँघरका युवाहरू, पढ्दै गरेका ससाना विद्यार्थीहरू र केही बुजुर्गहरू पनि जनयुद्धमा होमिएका थिए। माओवादी जनयुद्धसँग बिमति राख्नेहरू गाउँ छोडेर सहरतिर अझ राजधानीतिर विस्थापित हुँदै थिए। यस्तैमा एक दिन बजारबाट घर फर्कदै थिइन् शालिनी। बाटोमै देवदाईसँग भेट भयो उनको। एक्कासी देवदाईलाई भेट्दा भगवान भेटे जस्तै भयो। टाढैबाट चिच्याइन्, देवदाई। शालिनी, तिमी कता हिँडे कि? साँझ परिसक्यो, परिस्थिति ठिक छैन। यसरी साँझ परिसकेपछि बाहिर बाहिर हिँड्नुहुन्न। देवदाईले ठुलै गल्ती गरे जसरी भने। होइन दाई, यत्तिकै बजार निस्केको, साथीहरू भेटिए अनि ढिला भयो। अनि दाई, अनिसले कुनै खबर पठाउनु भएको छैन? हेर्नु न, उहाँ हिँडेको 2 वर्षभन्दा पनि बढी भइसक्यो, एउटा चिठी पनि पठाउनु भएको छैन। हजुरसँग खबर पठाउँछु, फोन नम्बर पठाउँछु, यही भन्नुभएको थियो। हजुर पनि काठमाडौँमै हराउनु भयो। उनी उदास हुँदै बोलिन्। शालिनी, अनिस एमबिबिएस पढ्न इन्डिया गएपछि 1 महिनापछि मात्र मलाई फोन गरेको थियो। सबै ठिक छ भन्दै थियो। सालुलाई निकै मिस गरिरहेको छु, उनकै याद मात्र आउँछ। मेरी सालुलाई भेटेपछि यही भन्दै है, मलाई चिठी लेख्न पनि अप्ठ्यारो लागिरहेको छ। अरूले थाहा पाए भने फेरि सालुलाई गाह्रो हुन्छ कि, यही भन्ने डर लाग्छ। मैले उनलाई धेरै सम्झाएर आएको छु। एमबिबिएस सकिने बित्तिकै आएर सालुलाई आफ्नो बनाइहाल्छु, यस्तै यस्तै भनेको थियो। त्यसपछि म पनि पहिले बस्ने घर छोडेर अन्तै बस्न थालेँ। त्यसैले हाम्रो सम्पर्क भएको छैन। तिमीले उसको चिन्ता लिनु पर्दैन शालिनी। तिमी बरु आफूलाई सम्हाल्नु, अनिसले तिमीलाई धोका दिने छैन, देवदाईले विस्तारमा भने। अनि दाई कहिले आउनुभएको? मैले त सोध्नै बिर्सेछु। सानी बहिनीसँग त हिजो नै भेट भएको थियो, उसले पनि कुरा गरिन। अनिसको बारेमा सुनेपछि मात्र शालिनीको होस आए चाहिँ भयो। म हिजो मात्र आएको, अब 1-2 दिनमै काठमाडौँ जान्छु। अनि खुसीको कुरा, 1 महिनाभित्र रसिया जान्छु होला। मैले रसियामा इन्जिनियरिङ पढ्नको लागि छात्रवृत्ति पाएको छु, देवदाई उत्साहित हुँदै बोले। देवदाई बोलिरहँदा उनको अनुहारभरि खुसीका तरङ्गहरू फैलिए, तर शालिनीको अनुहार भने अँध्यारिँदै गयो। अनिस र शालिनीको सम्पर्क सेतु भनेकै देवदाई त थिए, उनी पनि नभएपछि शालिनीले अनिसको खबर पाउने सम्भावनै थिएन। 2 वर्ष पुग्ने बेलामा भए पनि अनिसको खबर त लिएर आएका थिए देवदाई। अबका वर्षहरूमा खबर ल्याउने कोही थिएन। त्यहीँनिर थचक्क बसेर रुन मन लाग्यो शालिनीलाई, तर पनि रुन सकिनन्। किन एकासी उदास भयो कि शालिनी? के भयो एकासी? देवदाईले शालिनीको अनुहारमा बढ्दै गरेको अँध्यारो हेरेर बोले। केही होइन दाई, यत्तिकै, शालिनीले छोटो जवाफ दिइन्। अनि तिमीलाई थाहा छ कि छैन, अनिसका बुवा आमा पनि पोखराको घर यत्तिकै लथालिङ्ग छोडेर काठमाडौँ जानुभयो नि। आज बिहान उहाँहरूलाई बिदाई गरेर फर्किएको थिएँ म, बडो नरमाइलो मान्दै हुनुहुन्थ्यो। देवदाईले एक्कासी अर्को खबर सुनाए। किन दाई, के भएर पोखरामा? शालिनी हटपटाउँदै सोध्छिन्। देशमा बढ्दै गइरहेको हत्या हिंसा चन्दा आतंकको बारेमा त तिमीलाई थाहै छ। उहाँलाई धेरै चन्दाको माग भएछ। उहाँको हैसियत अनुसार त दिँदै आउनु भएको थियो अरे, अहिले त दिन सक्ने भन्दा पनि बढी माग भएछ। त्यसैले काठमाडौँतिरै बरु सुरक्षित रहन सकिन्छ कि भनेर हामी त हिँड्यौँ, यही भन्दै हुनुहुन्थ्यो। देवदाईको कुरा सुनिसकेपछि शालिनी केही बोलिनन्, एकहोरो पारी पारी हेरिरहिन्। अरू केही कुरा सोध्न पनि मन लागेन। सुन्ने कुरा जति सुनिसकेकी थिइन्, थाहा पाउनुपर्ने जति थाहा पाइसकेकी थिइन्, देवदाईले पनि सुनाउनु पर्ने जति सुनाइसकेका थिए। शालिनी चुपचाप बसेको देखेर देवदाईलाई कता कता अप्ठ्यारो महसुस भएछ। उनले राम्रोसँग पढ्नु, हरेस नखानु, अनिस एक दिन तिमीलाई लिन आउनेछ, यही भन्दै त्यहाँबाट बिदा भए। साँझ पनि रातमा परिणत हुँदै थियो। शालिनीको मन अघि नै अँध्यारो भइसकेको थियो। अब त अनिस इन्डियाबाट फर्के पनि तुरुन्तै पोखरा आउने सम्भावनै थिएन। उनका बुवा आमा नै काठमाडौँ हिँडिसकेका थिए।
शालिनीको मस्तिष्कभरि आउनु होला या नआउनु होला यिनका तर्कहरू बहसमा उत्रिए। कहिले आउनु होलाले जित्यो, कहिले नआउनु होलाले जित्यो। हार जित र जित हारको श्रृङ्खला चलि नै रह्यो। शालिनी कति बेला घर पुगिन् पत्तै पाइनन्। कोठामा पुगेर पल्टिन्, अनिसले लगाइदिएको औँठी हेरिन्, सुमसुमेन्। अनिसले औँठी लगाइदिँदै बोलेका ती वचन सम्झिन्, म तिमीसँग केही वर्षका लागि टाढा हुँदैछु, यो औँठी तिम्रो र मेरो सम्बन्धको दसी हो, म टाढा हुँदा यसैलाई हेरेर चित्त बुझाउनु, हामी बीच लामो समय सम्पर्क भएन भने पनि कहिले विचलित नहुनु, म एक दिन तिमीलाई बेहुली बनाएर लिन आउनेछु। अनिस प्रतिको विश्वास बढेर आयो। अनि आउनु होलाले जित्यो, नआउनु होलाले हार्यो। वर्षायाम, मनसुनको महिना, आकाश रोइरहेको थियो। आकाश सँगसँगै शालिनीको मन पनि रोइरहेको थियो। आकाश रोएको त सबैले देख्थे, तर शालिनीको मन रोएको कसले देख्नु? आफैले देख्थिन्, आफैले हेर्थिन्, अनि आफैले आफैलाई सम्झाउँथिन्। भदौरे झरीसहितको एक बिहान सबैले घरको ढोका चुइयाँ बज्यो। शालिनीको परिवार चिसो बिहानलाई तातो चियाले तताउँदै थिए। घरमा पाहुनाको प्रवेश भयो। दिदी, दर्शन गरे, म आर्या, चिन्नु भएन? पाहुनाको आवाज ढोकाबाट भित्र छिर्यो। अहो मैसा, आज कताबाट बाटो बिर्सिनु भएछ नि? शालिनीकी आमा हँसिलो मुद्रामा प्रस्तुत हुनुभयो। आर्या काजीकी बहिनी थिइन्। काजी पहिला शालिनीकै गाउँका बासिन्दा थिए, पछि कुनै के कारणले मधेसतिर बसाइ सरेका थिए। काजी अलि रिसा स्वभावका थिए, लामा लामा जुङ्गा पालेका, पान खाएर प्याच्च प्याच्च थुक्ने, अनि जुङ्गा मुसार्दै चर्को चर्को आवाजमा बोल्ने उसको बानी थियो। हेर्दा त उनी गाउँकै अभिभावक जस्ता देखिन्थे। गाउँमा कहिलेकाहीँ महामारी हुँदा र गाउँले दुःख पाउँदा गाउँका गरिब दुःखीलाई अन्नपात दिने काममा उदारता देखाउँथे। त्यही पनि काजीले आफूलाई फाइदा नहुने काम कुनै पनि हालतमा गर्दैनथे। काजी यतिसम्म निस थिए कि उनले आफ्नै घरका काम गर्ने नोकर्नीलाई समेत आफ्नो बासनाको शिकार बनाएका थिए। यो कुरा घर नजिकका आन्टीहरूबाट शालिनीले पनि थाहा पाइसकेकी थिइन्। शालिनीकै गाउँमा एउटा गरिब परिवारको घर थियो। घर पनि के भन्नु र बास बस्ने थलो थियो। उनीहरूको एउटी छोरी थिइन्, त्रिसा। त्यस्तै 19-20 वर्षकी हुँदै हुन् त्रिसा। उनको बिहे भइसकेको थिएन। कक्षा 5 औपचारिक शिक्षा बाहेक उनले पढ्न पाएकी थिएनन्। बाबु मजदुरी गर्दथे। मजदुरीकै क्रममा दुर्घटनामा परी बाबुको पनि मृत्यु भयो। त्रिसा काली काली हिँसी परेकी सुन्दरी थिइन्। आमा सिवाय त्रिसाका कोही पनि थिएनन्। ज्यादै गरिब थिए उनीहरू। आमासँग आङ छोप्ने लुगा पनि हुन्थेन। च्यातिएको धोती पनि गाँठो पारेर लगाउने गर्थिन्। श्रीमानले संसार छाडेपछि उनले पनि गाउँघरमै मजदुरी गर्थिन्। त्रिसाले काजीको घरमा काम गर्थिन्। त्रिसा काजीको घरमा काम गर्दा गर्दै काजीको बासनाको शिकार भइन्। केही समयपछि उनको पेटमा काजीले गरेको पाप बढ्दै जान थाल्यो। आखिर लुकाएर पनि त लुक्दैनथ्यो। गाउँमा त्रिसाले कसको पाप बोकी भन्ने हल्ला फैलियो। न त उनलाई काजीले स्वीकार्थे, न त उनी अरू कसैलाई दोष दिन सक्थिन्। यही कुरालाई सहन नसकेर त्रिसाले सेती नदीमा हाम फालेर आफ्नो जीवन समाप्त गरेकी थिइन्। त्यसपछि काजी वृन्दासँग बिहे गरी गृहस्थी जमाई 2 पिता बनेका थिए। वृन्दाको शील स्वभावले काजीको जीवनमा त्यति खलबली मचाउन दिएको थिएन। तर पनि काजीले वृन्दालाई त्यति राम्रो व्यवहार गर्दैनथे। श्रीमतीप्रति दया र स्नेहको भाव उनी कहिले राख्दैनथे। काजीले श्रीमतीलाई पैतालाको धुलो समान मान्थे। अनेकौँ बहाना र लान्छना लगाएर उनी श्रीमतीलाई खुब पिट्थे। छोराछोरी पनि बाउबाट अत्यन्तै त्रसित थिए। पछिल्लो समय घरमै काम गर्ने विधवा नोकर्नीसँग काजी लसपस छ, यो भन्ने पनि सुनिन्थ्यो। यता वृन्दा भने पेट दुख्यो भनेर रोइरहन्थिन्। त्यही पनि काजीले उपचार गर्ने वास्ता गरेका थिएनन्। सोझी र श्रीमानको आदेशलाई सधैँ पालना गर्थिन् वृन्दा। पछि जचाउन जाँदा उनको आन्द्रामा क्यान्सरको सङ्क्रमण देखियो। आखिरमा वृन्दा
बेलैमा उपचार नपाएर त्यही क्यान्सरको शिकार बन्न पुगिन् र यस संसारबाट बिदा लिइन्। वृन्दाको मृत्युपछि काजी अर्को बिहे गर्ने सोचमा पुगेका थिए, तर छोराछोरीको बिहे गर्ने उमेरमा बिहे गर्नुभन्दा छोराको बिहे गरिदिएर आफू पारिवारिक दायित्वबाट टाढा हुने सोच बनाएका थिए। सुन्दरताकी मूर्ति शालिनीलाई काजीले पहिला नै देखेका थिए। यस्तै शील स्वभाव भएकी केटीलाई बुहारी बनाउन पाए आफ्नो लागु औषधको दुर्व्यसनमा फँसेको छोराको उद्धार हुने र आफू पारिवारिक दायित्वबाट पन्छी नपाउने काजीको यही सोच थियो। त्यसैले शालिनीलाई आफ्नी बुहारी बनाउनको लागि प्रस्ताव गर्न आफ्नी बहिनी आर्यालाई शालिनीको घरसम्म पठाएका थिए। महिसाब, ल यतै आएर बस्नुहोस् न, अनि के कति कामले आउनुभयो? आमाले बस्न आग्रह गर्दै भन्नुभयो। दिदी, आज म तपाईँसँग एउटा कुरा माग्न आएकी छु, पक्कै नै भन्नुहुन्न होला, भूमिका बाध्यै आर्य बोल्छिन्। भन्नुहोस् न महिसाब, हामीले दिन सक्ने कुरा भए त किन रित्तो हात फर्काउँला र? आमाले ढुक्क हुँदै भन्नुभयो। म शालिनीको हात माग्न आएकी दिदी, मेरो भतिजका लागि, आर्यले मुख फोरिहालिन्। खोइ, राम्रो केटा आए त दिने नै कुरा छ क्यारे मैया, हेरौँ अब के हुन्छ, शालिनीकी आमाले दोधारे कुरा गर्नुभयो। आर्यको भतिज अर्थात् काजीको छोरा, उनको पहिलेदेखि नै राम्रो इमेज थिएन गाउँमा। झन् मधेस पसेपछि त लागु औषध सेवनमा फँसेपछि केही वर्ष रिहाब सेन्टरमा राखेका थिए। हेर्नुहोस् दिदी, शालिनीका लागि हाम्रो भतिज जस्तो योग्य वर त कतै मिल्दैन। पढे लेखेको छ, ज्ञानी छ, खानदानी घरको एक्लो छोरो, योभन्दा अरू के चाहियो? बेलैमा सोच्नुहोस् दिदी, शालिनीको भविष्य पनि राम्रो हुन्छ। मैले मात्र भनेर पनि हुँदैन, छोरीको इच्छा पनि बुझ्नु पर्यो। फेरि अहिले उहाँ पनि घरमा हुनुहुन्न, उहाँसँग पनि सल्लाह गर्नु पर्यो, नातागोतामा पनि एकपटक त सोध्नै पर्यो। शालिनीकी आमाले अझ पनि दोधारै कुरा गर्नुभयो। ल दिदी, तपाईँहरू सल्लाह गर्नुहोस्, म केही दिन फुपूको घरमा गएर बस्छु, दुई चार दिन यतै रहन्छु, म फर्किने बेलामा आउँछु। मौका नगुमाउनु होला, छोरीलाई पनि सम्झाउनु होला, उनी बसिरहेको ठाउँबाट उठ्दै बोलिन् र आर्या निस्केर गइन्। यता शालिनीको मुटु निस्किए जस्तै भयो। कतै आमा बुवाले मलाई त्यही काजीको छोरासँग बिहे गरिदिने मन्जुर गरे भने के होला यो भनेर मनमा ढ्याङ्ग्रो बस्न थाल्यो। बसिरहेको ठाउँबाट जुरुक्क उठेर आफ्नो कोठामा गइन्। सिरानी मुनिको अनिसको तस्बिर निकालेर हेरिन्। यत्तिकै आँखा रसाए, तस्बिरसँगै कुरा गरिन्। अनिस, म तपाईँलाई एक्लै छोडेर कसरी अर्काकी हुन सक्छु? म त तपाईँलाई एक जुनी होइन सयौँ जुनीसम्म पनि पर्खिन तयार छु, तर मलाई बेहुली बनाएर लिन आउनु है। आर्या शालिनीको घरमा आएको तिन दिनपछिको साँझ, शालिनी आफ्नै कोठामा बसेर अनिसका यादहरूसँग लुकामारी खेलिरहेकी थिइन्। दिनभर उनी घरमा थिएनन्। तारा वर्षा र उनी बिहानै बजारतिर निस्केका थिए। शालिनीको कोठाको ढोकामा आमा झुल्किनु भयो। शालिनी छेउमै भएको किताब हातमा लिइन्। आमा कोठाभित्र छिर्नुभयो। सदाको भन्दा अनुहारको रङ फरक थियो। आएर शालिनीको नजिकै बस्नुभयो। शालिनीको टाउको आफ्नो काखतिर ढल्काएर सुमसुमाउन थाल्नुभयो। शालिनी चुपचाप बसिरहिन्, केही बोलिनन्। नानी, के भयो तिमीलाई, किन चुपचाप बसे कि? मौनतालाई चिर्दै आमा बोल्नुभयो। केही होइन आमा, दिनभरि हिँडेर होला कस्तो थकाइ लागेको छ, शालिनीले बहाना बनाइहालिन्। नानी, आर्याको कुरा त तिमीले पनि सुनेकै थियौ, काजीको छोरा राम्रै त होलान्, मधेस हरेपछि राम्रै पढेका छन् रे, कुल घरान पनि राम्रै छ, त्यहीमाथि एउटा छोरा, बुवाले पनि ठिकै छ भन्नुभएको छ। हामीले आर्यालाई वचन दिएर पठायौँ, हामीले तिम्रै लागि राम्रो होस् भनेर वचन दियौँ। बिहे गरेपछि पढाउने कुरा पनि गरेकी छिन् आर्याले, तिमीले पढाइ रोकेला भनेर चिन्ता लिनु पर्दैन, आमाले यही भन्नुभयो। आमाले यी कुरा भन्दै गर्दा शालिनीका आँखा रसाइसकेका थिए। आमा, मेरो लागि काजीको छोराबाहेक अरू कोही देख्नु भएन,
मेरो पनि त इच्छा चाहना होलान्, म पनि त बुझ्ने भइसकेकी छु। मेरो लागि कस्तो श्रीमान चाहिन्छ, जीवन बिताउने जीवनसाथी कस्तो रोज्ने, मेरो पनि त सोच होला। त्यत्रो ठुलो निर्णय लिनुभन्दा पहिले केही सोच्नु भएन, शालिनी सुक्क सुक्क गर्दै भन्छिन्। आमा चुपचाप रहनुभयो, केही बोल्नु भएन। आमा, म कसैलाई मन पराउँछु, म उहाँकी बाहेक कसैकी भन्न सक्दिनँ। उहाँले मलाई एक दिन बेहुली बनाएर लिन आउँछु भनेर बाचा गरी पढ्नको लागि बाहिर जानुभएको छ। म उहाँलाई छोडेर कसैसँग पनि बिहे गर्दिनँ। मलाई जबरजस्ती नगर्नु होला आमा, उता त्यही खबर पठाइदिनु। फेरि पनि शालिनी बोलिन्, छोरी अस्ति आर्याको अगाडि किन चुपचाप बसे कि त त्यसो भए? उसैको अगाडि म अहिले बिहे गर्दिनँ भनेको भए हुन्न थियो? तिमी चुपचाप बसेको देखेर आर्याले आज पनि, शालिनीले त अस्ति नै मौन स्वीकृति दिइसकेकी छिन् भन्दै थिइन्, बुवा पनि राम्रो घरको केटा भनेर खुसी नै हुनुहुन्छ। अब मैले कसरी सम्झाउन सक्छु, तिमी नै भन त, आमा उदास हुँदै बोल्नुभयो। मलाई केही थाहा छैन आमा, मलाई एकपटक त सोध्न सक्नुहुन्थ्यो नि, छोरीसँग सोधेर खबर गरौँला भन्न सक्नुहुन्न थियो। बरु म यो घरमा बस्दिनँ, तर काजीको छोरासँग बिहे गर्दिनँ, यही मेरो अन्तिम निर्णय हो, शालिनी चर्किँदै बोलिन् र आमाको काखबाट टाउको हटाएर कोठाबाट बाहिरिन्। अब शालिनीसँग दुईवटा बाटा थिए, कि काजीको छोरासँग बिहे गर्ने कि घर छोडेर हिँड्ने। शालिनी काजीको छोरासँग त कुनै पनि हालतमा बिहे गर्न सक्दिन थिइन्, बरु घरै छोडेर हिँड्ने योजना बनाइन् शालिनीले। साँझ परिसकेको थियो, एक्कासी उनको मनमा ताराको घरमा जाने सोच आयो। घरमा एकैछिन पनि बस्न मन लागेन, आमा उनकै कोठामा हुनुहुन्थ्यो, केही पनि नबोली उनी सरासर घरबाट निस्किन्। ताराको घरमा पुग्न 15 मिनट जति लाग्थ्यो, दिमाग शून्य भएको थियो उनको, कति बेला पुगिन् पत्तै भएन। ताराको घरमा पुग्दा उनीहरू खाना खाँदै थिए, उनी टुप्लुक्क पुगिन्। तारा पनि अचम्मित भई रातको समयमा एक्कासी पुग्दा, घरका अरू परिवार पनि त्यस्तै, केही समस्या पर्यो कि भनेर सोधे। केही होइन, यतिकै तारासँग बस्न मन लागेर आएको, यही भनिदिन्। आमाले खाना लगाइदिनु भयो, उसले खाएर आएको भनिन्। थोरै भए पनि खानै पर्छ भनेर जिद्दी गरेपछि उनको केही जोर चलेन, दुई चार गाँस खाइन्। भोक तिर्खा केही थिएन, अबको बाटो कसरी छिचोल्ने यही भन्ने मात्र थियो मस्तिष्कभरि। खाना खाएपछि दुवैजना ताराको कोठामा गए। ओए केटी, यति बेला किन आइस? दिनभरि त हामी सँगै थियौँ, केही कुरा भए त भन्न सक्थिस् नि, के पर्यो हो त्यस्तो? शालिनीलाई हँसाउने मुडमा तारा बोली। त्यस्तो केही होइन तारा, म ठुलो समस्यामा परेको छु। हेर्न, मैले तँलाई आर्य आएको कुरा गरेको थिएँ नि, आज त घरबाट कुरा छिनेर पठाएछन्। तँलाई थाहै छ म अनिस्बिना बाँच्नै सक्दिनँ। म घर पुग्ने बित्तिकै आमाले कुरा सुनाउनु भयो, अनि म फन्केर यतातिर आएको। आखिर मनको कुरा पोख्ने साथीहरूसँग त हो, शालिनी आफ्नो कुरा बताउँछिन्। ए, कुरा त्यसो हो। हेर शालिनी, अब म तँलाई कसरी सम्झाउँ? तेरो विचार हो, अनिसलाई छोडेर अर्कैसँग बिहे गर भन्न पनि सक्दिनँ, अब घरमा कसरी मिलाउँछस् त कुरा? ताराले अलिकति दोधारे कुरा गरे। मैले त भनिसकेँ बरु घर छाडेर हिँड्छु तर बिहे गर्दिनँ भनेर। अब भोलि प्रियालाई फोन गर्छु अनि जान्छु धरानतिर, जे पर्ला पर्ला। बोर्डिङ स्कुल पढाएको अनुभव छँदैछ, स्कुल पढाउँदै उतै गएर बिएड पढ्छु अनि स्नाउन्जेलसम्म, शालिनीले ढुक्क हुँदै भनिन्। तेरो आँटलाई चाहिँ मान्नै पर्छ केटी, आफूले माया गरेको मान्छेसँग जीवन बिताउन पनि त्याग गर्नुपर्छ। तर नि शालिनी, पछि अनिसले धोका दिएर अर्कै केटीसँग बिहे गर्यो भने मान्छेको मन न हो, बदलिनको लागि कति नै पो लाग्छ र? ताराले अनिसमाथि शङ्का गर्दै भने, हेर तारा, म अनिसलाई आफूभन्दा पनि धेरै विश्वास गर्छु, उहाँले मलाई कहिले पनि धोका दिनुहुने छैन, उहाँले मसँग बाचा गरेर जानुभएको छ, शालिनी ढुक्क हुँदै बोलिन्। त्यसपछि तारा चुप लागि, अरू अरू कुरा निकाली। उनीहरू केही बेर कुरा गरे र बिस्तारामा पल्टिए। तारा त निदाइहाली, शालिनी भने निदाउन सकिन।
आँखा अगाडि भोलिको दिन नाचिरहेका थिए। के गर्ने होला, कसो गर्ने होला, यो भनेर मन छटपटिरहेको थियो। बिहान सबेरै उठिन्, तारा सुतिरहेकी नै थिए। उसलाई पनि उठाइन्, बजारतिर निस्कौँ भनिन्। एकछिन आमालाई घर धन्दामा सघाउँछु अनि खाना खाएर निस्कौँला, ताराले भने। उनले जिद्दी गर्न सकेनन्। बिहानभरि यत्तिकै बसिरहन्। खाना खाइसकेपछि घरबाट निस्किए उनीहरू। बजार आएर प्रियालाई फोन गरी उसँग सबै कुरा बेली विस्तार लगाइन्। प्रियाले अझै धरान आइज, यहाँ के गर्नुपर्छ सबै व्यवस्था म गर्छु भनी। सालिनीको मन ढुक्क भयो। आखिर उनलाई जहिले साथ दिने साथी जो थिए। बजारबाट घर पुग्दा बिहानको 10 बजिसकेको थियो। बुवा र भाइ स्कुल हिँडिसकेका थिए। आमाले पसल खोलेर बस्नु भएको थियो। गाउँका आन्टीहरू आमासँग गफ गर्न आएका थिए। आमाले सालिनी र तारालाई सँगै देखेपछि केही भन्नु भएन। सालिनी पनि केही नबोली सरासर कोठामा गइन्। तारा आमासँग कुरा गरेर बसी। केही बेरमै केही लुगा र सर्टिफिकेटहरू झोलामा कोचेर सालिनी बाहिरिन्। आमासँग म प्रियाकोमा जान्छु भनिन्। सायद प्रिया धरान छे भन्ने कुरा आमालाई थाहा थिएन। प्रिया पनि पोखरामै छे भन्ने ठान्नु भएको थियो होला, त्यसैले कुनै पनि प्रतिक्रिया जनाउनु भएन। तारा तल चोकमा आएर छुट्टी छुट्टिने बेला उदास मुहार बनाएकी थिए ताराले। सालिनीले मेरो बारेमा कसैलाई केही नभन्नु, यही भनेर तारालाई सम्झाइन्। उसले टाउको हल्लाई र घरतिर लागि। सालिनी बस पार्क पुगेर धरानको बस चढिन्। भोलिपल्ट बिहान धरानको बस पार्क पुगेर ओर्लिन सालिनी। कहिले नपुगेको नयाँ सहर, त्यसमाथि पनि रात्रि बसको यात्राले थाकेको शरीर, नौलो लागिरहेको थियो उनलाई। बिहानै म लिन आउँछु भनेकी थिए प्रियाले। वरिपरि नजर डुलाइन्। अह, कतै देखिएनन् प्रिया। पारिपट्टि पिसियो देखिन्। हतार हतार बाटो काटिन् प्रियालाई फोन गर्न। पिसियो नजिक के पुगेकी थिइन्। पारिबाट प्रिया चिच्याई, सालिनी। उनी यति खुसी भएर हतार हिँड्दै प्रियातिर दौडिन् कि झन्डै एउटा मोटरसाइकलले उनलाई ठक्कर दिएको थियो। पारी पुगेर प्रियाको अङ्गालोमा बाँधिन्। दुवैजना केही बेर चुपचाप अङ्गालोमै बेरिए। अब सब ठिक हुन्छ सालिनी, तैँले केही चिन्तै लिनु पर्दैन, प्रियाले सालिनीलाई ढाडस दिँदै भनी। तैँ त छेस प्रिया, मेरो हरेक पलमा साथ दिने। त नहुँदी होस् त म के गर्थेँ होला, म आफैलाई थाहा छैन। तेरो यो ऋण, यो जुनीमा त सायद म चुकाउन सक्दिनँ होला, सालिनी उदास हुँदै बोलिन्। फेरि किन उदास भए कि? अब मेरो अगाडि उदास बन्ने होइन, अब हामी सँगै बसेर सँगै पढ्नुपर्छ। 2 हप्तापछि मेरो नर्सिङको इन्ट्रान्स छ, तैँले त बिएड पढ्छु भनिस्क्यारे, अहिले भर्ना चलिरहेको छ, अब भोलि नै गएर भर्ना गर्नुपर्छ। मैले फुपू दिदीलाई पनि सबै कुरा सुनाइसकेँ, उहाँले हाम्रै घरमा बस्नुपर्छ भन्नुभएको छ, उहाँको पनि लभ म्यारिज हो नि, त्यसैले उहाँले यस्तो कुरा बुझ्नुहुन्छ। अनि फुपू दिदीको परिवार पनि ठुलो छैन, फुपाजु ब्रिटिस आर्मी उतै हुनुहुन्छ, अब 3 वर्ष मात्र बाँकी छ रे रिटायर हुनको लागि। अहिले त फुपू दिदी म र फुपू दिदीको छोरा मात्र छौँ, अब त थपिने भइस, रमाइलो हुने भयो, प्रिया खुसी हुँदै बोली। प्रिया अरू त ठिकै छ, बरु जागिर पो कहाँ खोज्ने होला है, मर्निङ कलेज पढेर दिउँसो त बोर्डिङ पढाउन पाइएला नि है। आइएससी गरेको मान्छे त्यसमा पनि म्याथमा ट्यालेन्ट, चिन्तै नगर्न। हाम्रै फुपू दिदीको छोरा पढ्ने बोर्डिङमा पनि खाली छरे भन्दै हुनुहुन्थ्यो फुपू दिदीले। अब नचाहिने कुरा सोचेर बस्ने होइन, अनिसको कुरा मात्रै मनमा खेलाउने पनि होइन, ढुक्क भएर बस, एक दिन लिन आउनेछ, प्रिया मुस्कुराउँदै बोली। प्रिया मुस्कुराएपछि सालिनी पनि मुस्कुराइन्। उनको मुहार उज्यालो भयो। दुवैजना मुस्कुराउँदै भोटेपुलतिर लागे। घर पुगेपछि प्रियाले गेट खोली। लहुरेको घर सुन्दर हुने नै भयो। प्रियाकी फुपू दिदी ढोकामै लिनको लागि आइन्। म त अब खोज्नै जान थालेकी थिएँ, छिट्टै आउँछन् भनेर खाजा बनाएको सेलाइसक्यो, धेरै दिनपछि मिल्ने साथीहरू भेट भएको, सँगै बसेर आँसु बगाउन थाल्यो कि क्या हो, फुपू दिदी मजाले हाँस्दै बोल्नुभयो। फुपू दिदीको हँसिलो अनुहार देखेर सालिनी खुसी भइन्। फुपू दिदीलाई नमस्कार गरिन्। यति बेलासम्म उनीहरू घरको डाइनिङ हलमा पुगेका थिए। हाम्री फुपू दिदी त यस्तै हो है सालिनी, 24 घन्टा हाँस्नुपर्ने, रमाइलो गरिरहनु पर्ने, म जस्तै। सालिनी, प्रियाले तिम्रो बारेमा मलाई सबै बताइसके, तिमीले केही चिन्ता लिनु पर्दैन,
प्रियाको साथी भएपछि अब मेरो भतिजी नै भयो। आफ्नै घर सम्झे हुन्छ, कुनै कुरामा पनि अप्ठ्यारो मान्नु पर्दैन। फुपूदिदी बोल्दै खाजा तयार गर्न थाल्नुभयो। प्रियाकी फुपूदिदी, मेरो पनि फुपूदिदी, त्यसैले त घर परिवार नै छोडेर आएकी नि दिदी। तर आफ्नो परिवार छोडेर एक्कासी हिँड्दा कता कता नरमाइलो लाग्दो रहेछ, शालिनी बोलिन्। अहिले त्यस्तो केही नसोच, नरमाइलो त लागिहाल्छ नि, तर मनलाई सम्हाल्नु पर्छ। म पनि त भागेरै बिहे गरेकी हुँ, अहिले सबै ठिक भइसक्यो, बाबा मम्मी खुसी हुनुहुन्छ। एक दिन तिम्रा बाबा मम्मी पनि तिम्रो निर्णयलाई स्वीकारेर खुसी हुनुहुनेछ। होइन, फेरि यहाँ किन सिरियस कुरा गरिरहेको? अब उदास हुने होइन भनेर अघि नै भनेको होइन मैले? अझ हाम्रो फुपू दिदी पनि आज निकै सिरियस हुनुभएको छ त, घाम पश्चिमबाट उदाउलाई, प्रिया झोक गर्दै बोली। यो प्रिया कहिले सिरियस बन्दिन भने, बच्चैदेखि यस्तै हो, कुनै दिन त आउला नि सिरियस बन्ने दिन, फुपू दिदी बोल्नुभयो। थाहा छ फुपू दिदी यसको बानी, आखिर सबैभन्दा मिल्ने साथी हो, बरु अनिस आएपछि यसलाई पो कसरी छोडेर जाने हो, गाह्रै पर्ला जस्तो छ। यसपटक शालिनी हाँस्दै बोली। सबैजना हाँसे, हालै गुन्जायमान भयो। हो यस्तो रमाइलो कुरा गर्न, अनि पो जीवन जिएको जस्तो हुन्छ, आखिर मरिलानु पनि के नै छ र, प्रिया बोली। ल ल खाजा खाऊ अनि तिमीहरू कुरा गरेर बस, शालिनीलाई पनि थकाइ लाग्यो होला, म खाना तयार गर्छु। बाबु ट्युसनबाट फर्किने बेला भइसक्यो, उसलाई स्कुल पठाएपछि हामी पनि खाना खाएर दिउँसो बजारतिर निस्किनुपर्छ, शालिनीलाई धरान बजार घुमाउनु परेन, फुपू दिदी बोल्नुभयो। सबैजनाले खाजा खाए, फुपू दिदी खाना बनाउन थाल्नुभयो। शालिनी र प्रिया पनि किचनमा छिरेका थिए, तर फुपू दिदीले काम गर्नै दिनु भएन। आज साथीहरू भेट भएको बेलामा कुरा गरेर बस भनेर भन्नुभयो। शालिनी र प्रियाले अबको योजना बनाउन थाले। धरान पुगेको एक महिनापछि शालिनी दिउँसो बोर्डिङ स्कुलमा पढाउँदै बिहान महेन्द्र बहुमुखी क्याम्पसमा बिएड पढ्न थालिन्। प्रिया बिपी कोइराला मेमोरियल स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिएससी नर्सिङ पढ्न थाली। दसैँ भित्रियो, क्याम्पसहरू बन्द भए, सबै विद्यार्थीहरू आफ्ना घरतिर लाग्न थाले। शालिनीले घर छोडेर हिँडेको दुई महिना बितिसकेको थियो, तर घरमा उनले केही पनि खबर गरेकी थिएनन्, घरबाट पनि कुनै खबर पाएकी थिएनन्। स्कुल क्याम्पस बिदा भइसकेकाले प्रिया र शालिनी बजार निस्केका थिए। जताततै दसैँको रौनक छाएको थियो। शालिनीलाई अनायसै पोहोर सालको दसैँको याद आयो, सप्तमीका दिन अनिससँग भेटेको याद आयो। आँखाभरि अनिस नाच्न थाल्यो, अनिसकै यादमा उनी रुमलिँदै थिइन्। प्रिया उनीभन्दा निकै अगाडि पुगिसकेकी थिए। फर्केर हेरी शालिनीलाई धेरै पछाडि देखेपछि एकछिन कुरी अनि चिच्याएर बोलाई। शालिनी झसङ्ग भइन् अनि दगुरेर प्रियाको नजिकै पुगिन्। के भयो शालिनी, सन्चो भएन कि क्या हो, प्रियाले शालिनीको निधार छाम्दै सोधी। होइन केही भएको छैन, शालिनी बिस्तारै बोलिन्। ए कुरा बुझे, दसैँ आइपुग्यो, घरको याद आयो हो। शालिनी हेर त चिन्ता नलेन भने, यसपालि दसैँ म पनि घर जान्न क्या, फुपू दिदीले पनि त्यसै भन्नुभएको छ, मैले त घरमा फोन गरेर भनिसकेँ यसपालि आउँदिन भनेर, मम्मीले दुःख मान्दै हुनुहुन्थ्यो, कहाँ म तँलाई एक्लै छोडेर घर जान्छु त, प्रिया शालिनीलाई सम्झाउँदै भन्छे। प्रिया तँलाई मैले कति दुःख दिएँ है, फेरि सिरियस, मैले के भनेको थिएँ बिर्सेस? नै बिर्सेको छैन। अनि किन त फेरि सिरियस? सरी प्रिया। ल आजलाई सरी दिएँ, अबदेखि सरी पाउँदिनस्, दुई महिनामा यसरी हार खान थालिस् भनेदेखि कसरी पर्खिन सक्छस् अनिसलाई, अझै तिन वर्ष बाँकी छ अनिस एमबिबिएस गरेर फर्किन, तैँले जसरी पनि सङ्घर्ष गर्नुपर्छ शालिनी, म चाहन्छु तेरो प्रेम सफल होस्। शालिनी केही बेर केही बोल्न सकिनन्, आँखा टिलपिल पारेर एकछिनपछि बोली। यो आँसु दुःखको होइन प्रिया, खुसीको हो, तँ जस्तो साथीले दिएको खुसीको आँसु हो, अबदेखि म दुःखी हुन्न, मनलाई सम्हाल्छु, अनिसका लागि म जस्तो सुकै सङ्घर्ष गर्न तयार छु प्रिया। दुवैजनाले आँखा पुछे, प्रियाका आँखा पनि कति बेला रसाइसकेछन्, सायद उसको आँसु पनि खुसीकै थियो होला।
समय बित्न कति नै पो लाग्छ र आफ्नो धर्म निभाउनमा सबैभन्दा कर्तव्यनिष्ठ र उत्तरदायी यो दुनियाँमा कोही छ भने त्यो समय नै हो जो निरन्तर हिँडिरहन्छ निरन्तर चलिरहन्छ अविरल अविराम जस्तो सुकै प्रलय महाप्रलय आए पनि समयले आफ्नो धर्म कहिले छोड्दैन लौरीहरूको सहर धरानको महेन्द्र बहुमुखी क्याम्पसबाट शालिनीले 2 वर्ष बिएड सकाइन् म्याथमा सकाएकी थिइन् अब उनले एमएड गर्नु थियो यो 2 वर्षमा उनले अनिसलाई कति सम्झिन् कति मिस गरिन् कति पुराना पलहरूसँगै हाँसिन् कति बिछोडका पलहरूसँगै रोइन् त्यसको हिसाब किताब उनकै मन मस्तिष्कमा होला तर प्रियालाई भने ती पलहरू कहिले देखाइनन् प्रियाको अगाडि सधैँ खुसी मात्रै साटिन् प्रियालाई पनि थाहा थियो शालिनीको पीडा तर उसले शालिनी आफ्नो प्रेमको बाटोबाट विचलित नहोस् भनेर पीडाका पलहरू आफूसँग नसाट्न भनेकी थिए अनिसँग बिछोडिएर बसेको करिब 3 वर्ष बितिसकेको थियो यो बिचमा शालिनीले अनिसको कुनै खबर पाएकी थिएनन् त्यही पनि उनी दृढ निश्चयका साथ अनिस आउने बाटो हेरेर बसिरहेकी थिइन् उनले मन मनले हिसाब गर्थिन् अब त 1.5-2 वर्ष मात्रै बाँकी छ मेरो अनिस आउन शालिनीले एमएड भर्ना गरिनन् किनकि धरानमा म्याथमा एमएड थिएन काठमाडौँ आउनु पर्थ्यो र उनले प्रियालाई एक्लै छान्न पनि सक्दिन थिइन् उनीहरूको मित्रता यस्तो थियो कि नङ र मासुको भन्दा पनि अझ गहिरो शालिनीले अझै केही वर्ष बोर्डिङ नै पढाउने विचार गरिन् अब त उनले 10 क्लाससम्मै म्याथ पढाउन थालेकी थिइन् उनको आत्मविश्वास पनि निकै बढेको थियो एक दिन शालिनी स्कुलमा 2 पिरियड पढाइरहेको बेला 81 कार्यालय सहायक दिदीले फोन आएको जानकारी दिन आइन् शालिनी अचम्म परिन् उनको कतैबाट पनि फोन आउँदैन थियो इमर्जेन्सी छ रे मिस यो भनेपछि उनले क्लास छोडेर अफिसतिर पाइला बढाइन् कक्षा 10 को कक्षा कोठाबाट अफिस पुग्न बढीमा 1-2 मिनट लाग्थ्यो होला त्यो 2 मिनटमा उनको मन मस्तिष्कमा 2000 भन्दा पनि बढी कुराहरू आवत जावत गरिरहे अफिस पुगेर फोनको रिसिभर कानमा राखिन् केही बेर चुपचाप बसिन् प्रिन्सिपलले किन नबोल्नु भएको मिस बोल्नु न निकै बेर भइसक्यो यो भनेपछि उनले हेलो भनिन् हेलो उताको आवाज कानमा गुन्जियो उताबाट आएको आवाज चिने चिने जस्तो लाग्यो उनलाई हेलो शालिनी कति बेर लाग्यो फोन उठाउन पनि आफूलाई यहाँ कस्तो हतार भइसक्यो मलाई चिन्नुहोस् क्या हो म प्रिया चिने चिने को को नहोला मलाई फोन गर्ने भनेको त काम पाइनुहोस् क्या हो बेला नको बेला फोन गर्छ म क्लास छोडेर आइरहेको छु काम नपाएर फोन गर्छु नि आज तेरो लागि ठुलो सरप्राइज छ जिन्दगीमा तैँले यति ठुलो सरप्राइज कहिले महसुस गरेकी छैनस् होला त्यही भएर फोन गरेको भन्न त सुनौ के हो त्यस्तो सरप्राइज फोनमा सुनाइहाल्छु नि यति ठुलो सरप्राइज अब खुरुकै स्कुलबाट आजलाई बिदा लिएर निस्की अनि यहाँ हस्पिटल आइज म यहाँ प्र्याक्टिकलको लागि आएको छु म बाहिर निस्केर बस्छु होइन के पर्यो र त्यस्तो अहिले नै आउनुपर्ने मैले भनेपछि खुरुक आइज न हस् म्याम हस् शालिनी बिपी हस्पिटल पुग्दा प्रिया बाहिर आएर कुरेर बसिरहेकी थिए वरैबाट केही बेर निहालेर हेरिन् शालिनीले प्रियाको अनुहारमा यति धेरै खुसी कहिले देखेकी थिएनन् शालिनीले उनी बिस्तारै प्रियाको नजिकै पुगिन् प्रियाले अहिलेसम्म चाल पाइसकेकी थिएन पछाडिबाट गएर कानमा चिच्याइन् प्रिया नराम्रोसँग छस्की अनि शालिनीलाई लखेट्न थाली एकैछिनमा दुवैजना थाके र बसे लामो लामो सास फेरिरहे के हो त्यस्तो सरप्राइज खोइ छिटो भन्न मलाई सुन्न हतार भइसक्यो शालिनी बोलिन् के होला मैले दिन खोजेको सरप्राइज गेस गर त एकपल्ट प्रियाले अझ पनि शालिनीलाई अल्मलाउन खोजे नाइके प्रिया म गेस गर्न सक्दिनँ प्लिज छिटो भन्न शालिनी त जीवनमा कुन दिन सबैभन्दा बढी खुसी हुनेछस् मलाई भन् त यही कुरा सोध्न मलाई क्लास छोड्न लगाएर यहाँ बोलाए कि प्रिया तँलाई थाहै छ त म कसको प्रतीक्षामा छु म त्यही दिन सबैभन्दा बढी खुसी हुनेछु जुन दिन मेरो अनिस मलाई लिन आउनुहुनेछ शालिनी निकै उदास भएर बोले
शालिनी, अब तेरो प्रतीक्षा सकियो। आज त्यही खुसीको दिन हुनेछ तेरो लागि, जुन दिनको प्रतीक्षामा तैँले 5 वर्ष बिताइस्। हो शालिनी, आज अनिश र तेरो मिलन हुनेछ। यति सुनिन्जेलसम्म शालिनीका आँखाबाट खुसीका आँसु बगिसकेका थिए। प्रियाले शालिनीको आँखाको आँसु पुछिदिइन् र एकछिन पक्कै यही भन्दै हस्पिटलभित्र छिरिन्। शालिनीले आँखा पनि नछिम्काई प्रिया गएतिर हेरिरहन्। केही बेरपछि प्रिया अघि र अनिश पछि पछि भएर हस्पिटलबाट बाहिरिए। प्रियाले शालिनीतिर हेरेर आँखा झिम्काई। शालिनीले दुवैजनालाई नजिकै आउन्जेलसम्म एकटकले हेरिरहन्। 5 वर्षपछि आफ्नै अगाडि आफ्नो मुटुलाई पाएकी थिइन्। त्यसैले केवलौँ भएको थियो उनलाई। बोल्न खोज्दा पनि एक शब्द निस्किएन। अनिशलाई पनि त्यस्तै भएको थियो। केही बेर दुवैजनाले एकअर्कालाई मनभरि आँखाभरि हेरिरहे। प्रियाले दुवैको अनुहारमा नजर दौडाइन्। दुवैका आँखा टिल्पिलाइरहेका थिए। एकअर्कालाई हेरेर पुगेन। अब जिन्दगीभरि एकअर्कालाई हेरेर जिउने समय आइसक्यो। अहिलेलाई भयो, अब फुपू दिदीको घरमै जाउँ, उतै गएर कुरा गरौँला, प्रियाले भने। तिनैजना ट्याक्सी लिएर फुपू दिदीको घरतिर लागे। केही बेरमै उनीहरू फुपू दिदीको घरमा पुगे। प्रियाले फुपू दिदीलाई सबै कुरा फोनमा बताइसकेकी थिए। फुपू दिदीले घरमा सबै कुरा तयार गरिसक्नु भएको थियो। उहाँले सबैजनालाई स्वागत गर्नुभयो। शालिनी, अब तिम्रो प्रतीक्षाको दिन सकियो। अनिशलाई पाउनको लागि तिमीले गरेको सङ्घर्ष आज सार्थक भएको छ, फुपू दिदी बोलिन्। फुपू दिदी, यो मेरो सङ्घर्षमा प्रिया र हजुरको पनि उत्तिकै साथ छ। हजुरहरूको साथ नभएको भए थाहा छैन म आज यो दुनियाँमा हुन्थे कि हुँदैन। शालिनीको बोली पुरा हुन नपाउँदै अनिशले उनको ओठमा औँला राखिदिँदै भन्यो, त्यसो नभन शालिनी, तिमी बिना म पनि यो संसारमा जिउन कसरी सक्थेँ होला र, अहिलेसम्म तिम्रै यादहरूसँग लुकामारी खेल्दै त बाँचेको थिएँ। कति आफ्ना सपना पुरा गर्न अरूका सपना मार्नु पर्दो रहेछ। तिमीले मेरो लागि गरेको त्याग मैले बुझिसकेको छु। सबै कुरा प्रियाले मलाई बताइसकेकी छिन्। भइगयो, छाडिदेऊ यी कुरा, अब हामी एक भइसकेका छौँ। अब हामीले हाम्रो नयाँ यात्रा सुरु गर्नुपर्छ, नयाँ जीवन सुरु गर्नुपर्छ। मैले हिँड्ने बेलामा तिमीलाई भनेकै थिएँ, म तिमीसँग केही वर्षको लागि टाढा हुँदैछु। हामी बिच लामो समयसम्म सम्पर्क भएन भने पनि कहिले विचलित नहुनु। म एक दिन तिमीलाई बेहुली बनाएर लिन आउनेछु। शालिनी, आज म आएको छु। बुवा आमाको सपना, तिम्रो र मेरो सपना पुरा गरेर आएको छु। अब तिम्रो अनिश डाक्टर अनिश भएर आएको छ शालिनी। म डाक्टर भएको हेर्न चाहने मेरो बुवा हजुर त आज मसँग होइसिन्न। अब तिमी र मम्मी हजुर, यति नै त हो यो संसारमा मेरो लागि। अब म कहिले तिमीलाई गुनासो रहने ठाउँ दिने छैन शालिनी। बोल्दा बोल्दै अनिशका आँखाबाट आँसु झरे, सँगसँगै शालिनीका पनि। प्रिया र फुपू दिदीले पनि मन थाम्न सकेनन्। उनीहरूको आँसु खुसीको थियो या पीडाको, दुःखको थियो या सुखको, कसैले केही सोच्न सकिरहेका थिएनन्। बस आँसु झारिरहेका थिए। र कथाको अन्तिम भाग, उपसंहार। घरको बेल बज्यो। शालिनी झसङ्ग भइन्। उनी वर्तमानमा फर्किन्। उनका आँखाबाट सारा अतीत ओझेल परे। उनी आफ्ना पुराना दिनहरूलाई रातभर पछ्याइरहेकी थिइन्। रातभर उनले एकपल्ट पनि आँखा लगाएकी थिएनन्। पुरै रात पुराना दिनहरूसँगै बितेको थियो। अहिले 2-3 पल्ट बेल बजिसकेको थियो। उठ्न खोजिन्, ज्यान भारी भएको थियो। मनमा भने उमङ्ग छाएको थियो। सायद वर्षौँपछि पुराना दिनहरूले उनको मनबाट मुक्ति पाएकाले होला। भारी शरीर लिएर पनि उठिन्। बित्ते घडीमा आँखा लगाइन्। बिहानको 5 बज्दै थियो। फेरि अर्कोपल्ट बेल बज्यो। उनी हतार हतार ढोकातिर लागिन्। हतारमै ढोका खोलिन्। शालिनीका हजुर सुटकेस हातमा लिएर ढोकामा उभिनु भएको थियो। एकटकले एकपटक निहालेर हेरिन् अनिशलाई, अनि केही नबोली सुटकेस हातमा लिइन्। दुवैजना भित्र पसे। सालु, रातभर सुतिनौ क्या हो कि बिरामी पर्यो? आँखा पनि राता भएका छन्, अनुहार पनि बिरामी जस्तै देखिएको छ, अनिश बोले।
होइन, मलाई केही भएको छैन, तर राति निन्द्रै लागेन। छोरीको भविष्यका बारेमा सोच्दै थिएँ, म त आफ्नै अतीततिर पो रुम लिन पुगेछु, शालिनी मुस्कुराउँदै बोलिन्। ए, मेरी हजुर आज पुराना दिनहरू सम्झेर नस्टाल्जिक पो बनेकी हुन्। पुराना दिनमा एक्लै विचरण गर्दै थियो कि म पनि थिएँ सहयात्री, अनिश चिस्कँदै बोले। मेरो हजुर बिनाको पनि यात्रा होला त मेरो, म त कल्पना पनि गर्न सक्दिनँ। ती दिनहरूको त झन् के कुरा, मेरो जिन्दगीका सायदै पलहरू होलान् जो मेरो हजुरसँग नजोडिएका हुन्। अनि मसँगै भएको बेलामा पो विचरण गर्नुपर्छ नि अतीततिर, म नभएको बेलामा एक्लै एक्लै विचरण गर्ने? मैले भनिसकेँ त हजुर बिना मेरो यात्रा नै हुँदैन भनेर, हजुर पनि सँगै हुनुहुन्थ्यो क्या? यही भन्दै शालिनी अनिसको छातीमा टाँसिन्। अनिसले केही बेर शालिनीको कपाल सुमसुम्याइरहे। सालु, तिमी पनि रातभरि सुतेकी रहेनछौ, मलाई चाहिँ रेस्ट चाहिएको छ। अब हामी एक दुई घन्टा रेस्ट गरौँ अनि बेलुकाको सेलिब्रेसनका लागि तयारी गर्नुपर्छ, अनिसले भने। उनीहरू बेडरुममा गए। आठ बजे उनीहरूको ढोका ढकढक गर्यो। दुवैजना उठे। बाबु उठेर ढोका ढकढक आएको थियो। बुवालाई देख्ने बित्तिकै खुसीले चिच्याउँदै बुवाको काखमा पुग्यो अनि बुवाको अँगालोमा बाँधिएर फेरि बिजुलीको गतिमा, दिदी बुवा आइसक्नुभयो, यही भन्दै आफ्नो कोठातिर बत्तियो अनि दिदीलाई लिएर आयो। छोरी, मेरी छोरी, तिमीलाई बधाई छ छोरी, तिमीले हाम्रो प्रतिष्ठा अझ माथि पुर्याइदिएकी छौ। बेलुका हामीले सेलिब्रेट गर्नुपर्छ, तिम्रा सबै साथीहरूलाई बोलाऊ ल, यही भन्दै अनिसले छोरीलाई काखमा लिए। थ्याङ्क यू बाबा, भन्दै छोरीले शालिनीको अनुहारतिर आँखा लगाइन्। सायद उनले आफूले लहर बन्न चाहेको कुरा बुवालाई भनिदिनको लागि आग्रह गरिरहेकी थिइन्। शालिनीले छोरीको मुहारमा हेरेर, म सबै कुरा बेलुका पार्टीमै भनिदिन्छु बुवालाई, यही भनिन्। के हो आमा छोरीको कुरा बेलुका भन्नुपर्ने? अनिस बोले। हामी आमा छोरीको कुरा अहिले किन चाहियो हजुरलाई, बेलुका भनिहाल्छु नि, शालिनीले जवाफ दिइन्। ओके बाबा ओके, म बेलुकासम्म कुरेरै बस्छु, अनिस आफ्नो हार स्वीकारेर बोल्छन्। बेलुका भव्य पार्टीको आयोजना भयो। अनिसका, शालिनीका अनि छोरीका साथीहरूको जमघट थियो। अनिस र शालिनीले सबै पाहुनाहरूलाई स्वागत गरे। छोरीले विशिष्ट श्रेणीमा एसएलसी पास गरेकोमा सबैले बधाई दिइरहेका थिए। छोरी बधाई ग्रहण गर्न व्यस्त थिइन्, शालिनी र अनिस पनि व्यस्तै थिए। यतिकैमा शालिनीले सबै ध्यान आकृष्ट गराउँदै केही कुरा भन्न खोजिन्। सबैको ध्यान उनीतिर मोडियो। उनी बोल्दै गइन्। पहिलो कुरा त हाम्री छोरी सुरभिले विशिष्ट श्रेणीमा एसएलसी पास गरेको अवसरमा आयोजित यो सेलिब्रेसनमा आएर बधाई तथा शुभकामना दिनको लागि आउनुहुने तपाईँ सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। अनि मेरी प्यारी छोरी सुरभिलाई फेरि पनि बधाई र कलेज यात्राका लागि शुभकामना दिन चाहन्छु। मैले यति कुराको लागि तपाईँहरू सबैको ध्यान भङ्ग गरेको थिएन। खास कुरा के हो भने, हाम्रो समाजमा अहिले पनि एसएलसी पछि छोराछोरीको इच्छा अनुसार नभएर बुवा आमाको इच्छा अनुसार कलेज पढाउने गरिन्छ, जसले गर्दा आफ्नो इच्छा विपरीत आफूले पढ्न नचाहेको विषय छोराछोरीलाई पढाउनाले गर्दा उनीहरूले भने जस्तो प्रगति नगरेका उदाहरण हामीसम्म प्रशस्तै छन्। अझ विशिष्ट श्रेणीमा एसएलसी पास गर्नेले त साइन्स नै पढ्नुपर्छ, डक्टर इन्जिनियर नै बन्नुपर्छ, यो भन्ने हाम्रो सामाजिक परम्परा छ र हामीले पनि त्यसै परम्परा र मान्यतालाई अङ्गीकार गर्दै आइरहेका छौँ। तर हाम्री छोरी सुरभिले त्यो परम्परा तोड्न चाहन्छन्। उनले मलाई हिजो नै भनेकी थिइन्, म साइन्स पढेर डक्टर इन्जिनियर बन्न चाहन्न मम्मी, म लयर बन्न चाहन्छु। तर बुवाले यो कुरा मान्नुहुन्छ कि हुन्न भनेर तर्सिरहेकी थिइन्। मैले उनलाई भनेकी थिएँ, तिम्रो बुवाले तिम्रो इच्छा विपरीत कुनै पनि कुरा गर्नुहुने छैन, मैले यही भनेर सम्झाएकी थिएँ। आज म यही सेलिब्रेसनमा सुरभिका बुवाबाट हाम्री छोरीको लयर बन्ने इच्छा जुन छ त्यसको लागि ल पढ्ने अनुमति दिन अनुरोध गर्दछु। सबैले अनिसतिर हेरे। अनिसको अनुहार उज्यालो भयो, उनी खुसीले तरङ्गित भए र सबैको सामु छोरीलाई ल पढाउने बाचा गरे।
पुरै हल तालीको गडगडाहटले गुन्जियो। वातावरण उल्लासमय बन्यो। छोरी सुरभि आफ्नो लपर्ने इच्छा पूरा भएकोले सबै साथीहरूसँग खुसी साट्दै थिइन्। अनिस भने छोरीको खुसीलाई मनभरि सजाउँदै आफ्नो अतीततिर फर्कदै थिए। शालिनी अनिस र छोरीको अनुहारमा हेर्दै छोरीको उज्जवल भविष्यको कामना गरिरहेकी थिइन्। र लेखिका कृपा अधिकारीज्यूले लेख्नु भएको कथा यानि कि उपन्यास शालिनी यो कथा यहीँ सकिएको छ। मलाई कथा भन्नको लागि आइरहेको छ किनभने सबैभन्दा धेरै चाहिँ मैले कथा सुनाउने गरेको छु, त्यही भएर पनि यो जिब्रोमा झुन्डिएको शब्द भनौँ न कथा आइरहेको छ। र अहिले हामीले सुनेको चाहिँ उपन्यास रहेको छ, उपन्यास शालिनी र एउटा सामाजिक शिक्षा बोकेको एउटा प्रेम कथा, एउटा साँचो प्रेम कथा यसमा दर्शाइएको छ। र यो उपन्यास लेख्नु भएको छ लेखिका कृपा अधिकारीज्यूले। र यो शिक्षाको लागि मैले तपाईँको सामु लिएर आएको थिएँ यो उपन्यास। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनको लागि सक्नुहुनेछ। र कृपा अधिकारीज्यूलाई यति राम्रो उपन्यास लेख्नु भएकोमा म धेरै धेरै आभार प्रकट गर्नको लागि चाहन्छु र थ्याङ्क यू सो मच भन्नको लागि पनि चाहन्छु। र फेरि पनि अर्को उपन्यास अथवा कथाको साथमा हाम्रो भेट छिट्टै हुनेछ। गुमनाम कथाहरूको साथमा रहनुहोला, सुन्दै गर्नुहोला। हामी छिट्टै भेट्नेछौँ। नमस्कार।